आज हामी एउटा कम्प्लिट हुन्छ नि कम्प्लिट एउटा वेब एप्लिकेसन मोडललाई चाहिँ त्यो काम गर्छौँ होइन। जस्तै त्यसमा कम्प्लिट वेब एप्लिकेसनमा त्यसमा फ्रन्ट एन्ड हुन्छ, त्यसपछि चाहिँ ब्याक एन्ड अनि हामी ब्याक एन्डको लागि चाहिँ एउटा टेम्प्लेट युज गर्छौँ। एसबी एडमिन 2 भन्ने चाहिँ एउटा टेम्प्लेट युज गर्छौँ होइन ब्याक एन्डको लागि। त्यो मैले टेम्प्लेट चाहिँ डाउनलोड गरिसकेको छु, एसबी एडमिन 2। तपाईँहरूले पनि डाउनलोड गर्दा हुन्छ है। सिम्पल मैले यसलाई एक्सट्र्याक्ट गर्छु। अनि एउटा प्रोजेक्टको नाम क्रिएट गरौँ, डेभलपमेन्ट डब्लुडब्लु भित्र गएर हामीले समथिङ स्कुलकै लागि एउटा वेबसाइट बनाउँदै थियौँ होइन। वेब क्लास स्कुल भनेर चाहिँ मैले फोल्डर बनाएँ है त। वेब क्लास स्कुल भनेर मैले फोल्डर बनाएँ। यो चाहिँ हाम्रो प्रोजेक्टको नाम भयो, वेब क्लास स्कुल। अनि त्यो जुन हामीले स्कुलको लागि चाहिँ अस्ति हाम्रो प्रोजेक्टको नाम के थियो सर? हजुर वेब प्रोजेक्ट हो। ओके, यसमा चाहिँ यो चाहिँ एउटा स्कुलको साइट थियो होइन। म चाहिँ यसलाई कपी गरेर चाहिँ जस्तै वेब प्रोजेक्ट 2 यो टेम्प्लेट चाहिँ मैले हजुरहरूलाई पठाइदिन्छु। यो फ्रन्ट एन्डको टेम्प्लेट भयो, यो ब्याक एन्डको टेम्प्लेट दुइटै यहीँ रहेछ है। मैले यसलाई चाहिँ के गरेँ, कट गरेर चाहिँ हाम्रो स्कुल प्रोजेक्ट वेब स्कुल भन्नेमा चाहिँ ल राख्छु, वेब क्लास स्कुल भन्नेमा ल चाहिँ म राख्छु। ओके, सर्भर अन गरिन्छ है। डेभलपमेन्ट 1 त्यसपछि वेब क्लास स्कुल भन्ने हाम्रो प्रोजेक्टको नाम छ। प्रोसेसिङ स्पिड कति स्लो भयो। ओके, हाम्रो सर्भर पनि अन भयो होइन। म चाहिँ तपाईँहरूलाई कसरी चाहिँ हामीले प्रोजेक्ट स्टार्ट गर्दाखेरि कसरी गर्ने त। मानौँ कि तपाईँले यो फ्रन्ट एन्ड पनि कम्प्लिट गरिसक्नुभयो, यो चाहिँ फ्रन्ट एन्ड हो होइन। तपाईँको चाहिँ के भयो, फ्रन्ट एन्ड भयो। अनि त्यसपछि यो फ्रन्ट एन्डलाई यो चाहिँ के हो, हाम्रो ब्याक एन्ड हो। यसलाई चाहिँ सिम्पल तपाईँले के गरिदिनु, यो फोल्डरलाई त्यो ब्याक एन्डको टेम्प्लेटको फोल्डरलाई चाहिँ तपाईँले एडमिन भनेर रिनेम गरिदिनु होइन। यो एडमिन भयो, सरी यसलाई फेरि फाल्छु है। कम्प्लिट पुरै चाहिँ आएन छ कि। एक्सट्र्याक्ट मैले तपाईँलाई डेटाबेस डिजाइन पनि पठाइसकेको थिएँ है। मैले अस्ति चाहिँ डेटाबेस डिजाइन पनि गरिदिइसकेको थिएँ। देन त्यो वेब प्रोजेक्ट 2 यसलाई पनि मैले यति ल्याएर राख्छु, वेब क्लास। डेटाबेस डिजाइनलाई पनि ओपन गरौँ है। एकदम स्लो कपी हुन्छ। डेटाबेस डिजाइनहरू चाहिँ मैले अस्ति गरिसकेको थिएँ होइन। हामीलाई के चाहिन्छ, टेबल्सहरू सबै मैले डिजाइन गरिसकेको थिएँ। म चाहिँ आज तपाईँहरूलाई दुईवटा क्रुड चाहिँ म आफै गर्छु। सबै चिजहरू बनाएर म दुईवटा क्रुड चाहिँ गर्छु, त्यसपछिको बाँकी क्रुड चाहिँ तपाईँहरूले गर्नुपर्छ है। ओके, एकदमै स्लो, यो कति स्लो जान्छ यो फाइलहरू।
ओके वेब स्कुल वेब क्लास स्कुल मैले यहाँ केही पनि गरिरहेको छैन है सिम्पल यो चाहिँ हाम्रो अलरेडी मैले अस्ति चाहिँ एउटा हामी डाउनलोड गरेको चाहिँ एचटिएमएल को फाइल हो यो फ्रन्ट एन्डको यो चाहिँ ब्याक एन्डको लागि हो है ब्याक एन्डको लागि अरू खासै केही पनि गरिरहेको छैन म चाहिँ यसमा कसरी चाहिँ टेम्प्लेटिङहरू मिलाउने होइन कसरी चाहिँ डाइनामिक वेबसाइट बनाउने त्यो कुरा चाहिँ सिकाउँछु कि जस्तै फर्स्टमा तपाईँहरूले के गर्नुहुन्छ फ्रन्ट एन्ड डिजाइन गर्नुहुन्छ होइन एउटा फ्रन्ट एन्ड डिजाइन गर्नुहुन्छ अब त्यो फ्रन्ट एन्डलाई चाहिँ तपाईँले के गर्नुहुन्छ त्यसलाई चाहिँ डाइनामिक बनाउने हो त्यसको लागि मैले ब्याक एन्डको लागि एउटा एडमिन टेम्प्लेट युज गरिरहेको छु अनि फ्रन्ट एन्डको लागि पनि अहिलेको लागि चाहिँ एउटा टेम्प्लेट नै युज गरिरहेको छु ताकि एउटा फास्ट तपाईँलाई कसरी सिकाउनु लागि होइन ओके त्यसपछि अब यो ब्याक एन्डको टेम्प्लेटलाई सिम्पल तपाईँले के गरिदिनु एडमिन भनेर चाहिँ रिनेम गरिदिनु देन के हुन्छ भने त्यो गरेपछि यहाँ चाहिँ स्ल्यास तपाईँले चाहिँ के हाल्नुहुन्छ हाम्रो वेब क्लास स्कुल भन्ने चाहिँ हाम्रो फोल्डर छ यसरी देखियो होइन यो मानव यसमा चाहिँ खासमा वेबसाइट आउनुपर्छ कि लोकल हो स्ल्यास वेब क्लास स्कुल भन्ने वेबसाइट हो दिस मिन्स www तपाईँको वेब एड्रेस .com भने जस्तै भनेपछि अब यो एचटिएमएल फोल्डरभित्रको चिजलाई के गरिदिने अब यो चिजलाई चाहिँ के गरिदिने एउटा एसेट्स भन्ने फोल्डर बनाउने एसेट्स भन्नेमा राखिदिने यी चिजहरू यस्तो चिजहरूलाई सबैलाई मैले एसेट्समा राख्ने भनेको थिएँ नि यी चिजहरू सबैले एसेट्समा राखिदिने देन यसलाई के गरिदिने अब यसलाई पनि यो स्टाइल सिएसएसलाई पनि यो एसेट्सभित्रै लगाएर हालिदिँदा हुन्छ होइन यहाँ चाहिँ एउटा सिएसएस बनाउनु सिएसएस भन्ने फोल्डर बनाउनु त्यसपछि यसलाई स्टाइल सिएसएसलाई नि यहाँ लगाएर हालिदिँदा हुन्छ देन डोन देन त्यसपछि यी सबै चिजलाई चाहिँ के गरिदिनु बाहिर ल्याएर राखिदिनु हो बाहिर आयो त्यसपछि अब यो एचटिएमएल फोल्डरलाई फालिदिए पनि भयो देन यो डेटाबेस डिजाइन चाहिँ यहीँ छ होइन यो जस्ट चाहिँ यो खास एक्चुअली चाहिँ मैले यो तपाईँलाई हुन्छ भन्दा चाहिँ डेटाबेस भन्ने एउटा फोल्डर राखिदिनु बनाइदिन्छु अनि त्यसपछि यो चाहिँ त्यहाँ राखिदिन्छु यस्तो एल फाइलहरू जस्तो यो ओपन भएको रहेछ त्यो भएर चाहिँ ओके देन अब चाहिँ तपाईँको जब तपाईँले साइट खोल्नुहुन्छ जब खोल्नुहुन्छ यहाँ चाहिँ के भयो यसरी चाहिँ लोड भयो होइन एउटा वेबसाइट चाहिँ लोड भयो यहाँ चाहिँ हाम्रो लिङ्किङहरू मिलिरहेको छैन त्यही भएर यस्तो देखिएको एक्चुअली त्यो लिङ्कहरू मिलायो भने त्यो मजासँग चल्छ म चाहिँ यसलाई VS कोडमा खोल्छु है VS कोडमा चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ म VS कोडमा खोल्छु ओके फोल्डर देन के छ वेब क्लास स्कुल भन्ने छ वेब क्लास स्कुल म चाहिँ त्यो फोल्डरलाई ओपन गर्छु देन अब हेऱ्यो index.html सबै चिजहरू यो राम्रोसँग देखिरहेको छैन कि आई मिन यो CSS लोड नभएर चाहिँ यस्तो भएको हो त्यो भएर सिम्पल तपाईँहरूले अब जस्तै तपाईँको index.html तपाईँ हाल्नुहुन्छ तर तपाईँको चाहिँ यो style.css लिङ्कै भएको छैन style.css कहाँ छ भने एसेट्सभित्रको CSS style.css छ भनेपछि तपाईँले यहाँ के गर्नु पऱ्यो एसेट्सभित्रको CSS style.css भन्नु छ अब मजासँग चल्छ यो होइन डिजाइन त चल्यो नि त एटलिस्ट अरू इमेजेसहरू चाहिँ लोड भएको छैन अझै किनभने त्यो पनि त्यो इमेजको लिङ्कहरू नमिलेर होइन त्यो भएर चाहिँ हो अब यो इमेज पनि कहाँ छ एसेट्सभित्रको इमेजेसभित्र छ होइन त्यसपछि एसेट्सभित्रको इमेजेसभित्र चाहिँ त्यो इमेज चाहिँ इमेजेसभित्र बल्ल चाहिँ इमेजहरू छ त्यसै गरी अरू पनि जस्तो अब लिङ्किङहरू धेरै छ होइन हामी लिङ्किङहरू मिलाउनु जस्तै अब यो पनि एसेट्सभित्र यसरी मिलाउँदै गए पनि हुन्छ होइन एसेट्सभित्रको अहिले यो चाहिँ मिलाउनु पर्दैन है जस्तै अब बल्ल चाहिँ यहाँ इमेजेसहरू नै लोड भएको थिएन इमेजेसहरू लोड भयो नि त यो माथिको इमेज होइन ओके यो चाहिँ हाम्रो के भयो यो चाहिँ एक्चुअली वेबसाइटको फ्रन्ट एन्ड तर हामी वेबसाइटको ब्याक एन्डमा जानको लागि के गर्थ्यौँ मैले तपाईँलाई पहिला डेमो देखाएको थिएँ नि /admin गऱ्यो भने एडमिन प्यानलमा जाने हो कि हेर्नु न गयो नि होइन मैले त्यसको लागि सिम्पल के गरिदिएँ सिम्पल लजिक के त्यसको लागि यो फोल्डरलाई चाहिँ मैले एडमिन भन्ने फोल्डर बनाइदिएँ कि जुन ब्याक एन्डको हाम्रो टेम्प्लेट हुन्थ्यो नि त्यो फोल्डरलाई मैले एडमिन भन्ने फोल्डर बनाइदिएँ देख्नु भयो नि है यो चाहिँ फ्रन्ट एन्ड भयो यसमा चाहिँ /admin हाल्नु भयो भने के भयो एडमिनमा यसरी जाने भयो तर हाम्रो यो एडमिनमा फर्स्टमा के हुनुपर्छ डाइरेक्टली लगइन यसरी पुरा प्यानल त देख्नु भएन जहिले पनि फर्स्टमा के हुनुपर्छ लगइन पेज देखिने हो कि त्यही भएर चाहिँ अब हामी चाहिँ काम चाहिँ एक्चुअली हामी यहाँभित्र गर्छौँ त्यसपछि हामी काम चाहिँ एक्चुअली चाहिँ यहाँभित्र चाहिँ यो भित्रको टेम्प्लेटमा चाहिँ
गर्छौँ। म चाहिँ सबै तपाईँहरूले पहिला मिलाएको जसरी नै सबै यो होइन नर्मली यो कसरी चाहिँ ट्याब्लेट मिलाएको थिएँ म त्यसरी नै मिलाउँछु। एउटा फोन आयो। हेलो हजुर भन्नु त। हजुर हजुर भन्नु त। ए कुन भ्याकेन्सी भन्नु त। ए अहिले करेन्टली त हामीसँग भ्याकेन्सी छैन अहिले त। हजुर हजुर भन्नाले हजुर कहाँबाट बोल्दै हुनुहुन्छ। ए अमर सिंह चोकबाट भन्नाले के गर्दै हुनुहुन्छ अहिले। ए भन्नाले त्यही त हजुरको एउटा सिभी पठाइदिनु न त। त्यसो भने info@xdijo.com मा सिभी पठाइदिनु न है। होइन म फलो गर्छु क्या हजुरलाई एकचोटि। ओ info@xdijo.com। हुन्छ हुन्छ हजुरले चाहिँ उ गर्नुहोस् न के भन्छ अरे एक्सडिजो टेक्नोलोजिज भन्ने पेज छ त्यो पेजमा गएर त्यही पठाइदिए पनि हुन्छ। ओके ल हुन्छ। हजुर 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 होइन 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 ग्यारेन्टी भन्नाले तपाईँले त्यहाँ पठाउनुहोस् अनि म चाहिँ कुरा गर्छु कि। ओके मान्छेहरू जब चाहियो भनेर फोन आउँछ मेरो। ओके देन चाहिँ यो ब्याकएन्डको छ। यो ब्याकएन्डको लागि चाहिँ सिम्पल अब हामीले चाहिँ यसलाई टेम्प्लेटिङ बनाउनु पऱ्यो। मैले त अलरेडी हजुरलाई सिकाइसकेको थिएँ होइन। जस्तै लगइन पेज अब यसलाई लगइन पेज बनाउनु पऱ्यो पहिला। त्यही भएर मैले पहिला यो इन्डेक्स पेजलाई चाहिँ के गर्छु यो एक्चुअली म चाहिँ यतैबाट गर्छु है कोड एडिटरबाटै। यो एडमिनभित्रको काम गर्ने हो कि पहिला हामीले जहिले पनि पहिला हामी चाहिँ अब ब्याकएन्ड गर्ने। अब यो index.html चाहिँ मैले अहिले रिनेम गरेर के गर्छु यसलाई चाहिँ मैले dashboard.php बनाउँछु। यो त एक्चुअली ड्यासबोर्डमा यो चाहिँ यस्तो चाहिँ एक्चुअली ड्यासबोर्डमा हुनुपर्छ कि। जस्तै dashboard.php मैले यसलाई चाहिँ के गरिदिएँ dashboard.php बनाएँ। त्यसपछि जहिले पनि /admin हान्दाखेरि चाहिँ बाई डिफल्ट चाहिँ index.php भन्ने पेज चाहिँ लोड हुन्छ कि होइन। बाई डिफल्ट index.php भन्ने लोड हुन्छ। अहिले हाम्रो चाहिँ यहाँ index.php भन्ने लोड पेजै छैन। द्याट्स यहाँ केही पनि लोड भएन कि यो डिरेक्टरीहरू देखियो। द्याट्स एउटा index.php भन्ने पेज चाहिँ यहाँ यो एडमिनभित्र चाहिँ एउटा index.php भन्ने पेज बनाउने। तर यो index.php भन्ने पेजमा एक्चुअली राख्ने चाहिँ के हो भने जस्तै यसमा चाहिँ के राख्ने भने यो लगइन पेजलाई राखिदिने हो कि। बुझ्नुभयो नि। यो लगइन पेजलाई चाहिँ अथवा तपाईँहरूले लगइन पेजलाई चाहिँ रिनेम गरेर index.php बनाए नि हुन्छ होइन। जे गर्दा पनि त्यो चाहिँ एउटै हो है। यो इन्डेक्स लगइन डट पेजलाई चाहिँ रिनेम गरेर चाहिँ index.php बनाए पनि हुन्छ। त्यसपछि अब के भयो त अब हेर्नुहोस् है यो स्कुलको वेबसाइट हो। यो स्कुलको वेबसाइट भयो। अब एडमिनमा जानुभयो पऱ्यो भने के भयो यसरी चाहिँ लगइन पेज आयो। सबैले देखिरहनु भएको छ नि है। ओके देन त्यसपछि अब म चाहिँ यता फोल्डरमा गएँ त्यो प्रोजेक्टको फोल्डरमा अनि एडमिनभित्र गएँ। त्यसपछि यी चिजहरू छ नि यी चिजहरूलाई पनि हामीले एसेट्सभित्र राखिदिने हो कि एक्चुअली। यसलाई पनि के गरिदिने हो एउटा एसेट्स भन्ने फोल्डर बनाउने होइन। प्रोजेक्टको स्ट्रक्चरिङ है फाइल स्ट्रक्चरिङ चाहिँ यसरी गर्ने हो कि। अब एसेट्सभित्र चाहिँ राखिदिने। त्यसपछि के भयो यी चाहिँ सबै एसेट्सहरू हो कि इमेजेसहरू यहाँभित्र हुन्छ। अब त्यसपछि अब फेरि अब लिङ्किङहरू बिग्रियो होला। यसलाई चाहिँ यसरी रिसेट गरेर भने पुरा लिङ्किङहरू बिग्रियो। त्यो भनेको सिएसएसहरू बिग्रेको हो होइन। द्याट मिन्स तपाईँले सिम्पल चाहिँ यसलाई चाहिँ जस्तै अब यहाँ चाहिँ यो चाहिँ index.php मा छौँ हामी। यो सिएसएस चाहिँ कहाँभित्र छ एसेट्सभित्र सिएसएस छ अनि एसबी एडमिन हो। त्यही भएर यहाँ लिङ्किङमा के गर्नुपर्छ एसेट्स भनेर चाहिँ यसरी बनाउनु पर्छ होइन। यसरी गर्नुपर्छ। देन चाहिँ यो एउटा लगइन पेज भयो। देन त्यसपछि यसको फुटरमा पनि त्यसको यो फुटर पनि मिलाइदिउँ होइन। त्यसको यो फुटरमा पनि एसेट्स देन एसेट्स देन एसेट्स ओके देन नाउ यो चाहिँ भयो। अब ड्यासबोर्डमा पनि बिग्रिरहेछ। अब ड्यासबोर्डमा पनि के भइरहेछ भने यो सिएसएसहरू सबै लिङ्कहरू बिग्रिरहेछ नि त। त्यो लिङ्कहरूलाई मिलाइदिउँ है। त्यसपछि यता तल पनि फुटरमा पनि त्यो लिङ्कहरूलाई चाहिँ मिलाइदिउँ। भेन्डर देन एसेट्स
एसेट्स ओके देन के भयो यो ड्यासबोर्ड पनि के भयो भयो होइन। अब हामीले फेरि चाहिँ अस्ति नै मैले जुन गराएको थिएँ यो सबै पार्टहरूलाई टुक्राउने कामहरू तपाईँहरूलाई सिकाएको थिएँ, फेरि त्यो चाहिँ गर्नु पऱ्यो कि सबै पार्टहरूलाई चाहिँ। अब हामीले चाहिँ के गर्नु पऱ्यो, यो साइड बार सबै पेजमा हुन्छ, यो साइड बार सबै पेजमा हुन्छ, यो टप पार्ट सबै पेजमा, यो हेडर सबै पेजमा हुन्छ। त्यसलाई चाहिँ छुट्टा छुट्टै पार्टमा आउने। त्यसको लागि सिम्पल मैले के भनेको थिएँ, यो एडमिनभित्र चाहिँ के गर्नु, तपाईँले एउटा फोल्डर बनाउनु, आइएनसी भन्ने फोल्डर बनाउनु। अब आइएनसीमा हामीले कसरी टुक्रा पार्ने, एउटा टप पार्ट, एउटा माथिको त्यो पेज माथिको चिजहरूलाई चाहिँ टप पार्टमा राख्नु पऱ्यो, फुटरको लिङ्कहरूलाई चाहिँ फुटर डट पिएचपीमा राखिदिनु पऱ्यो, साइड बार हुन्छ साइड बारलाई चाहिँ साइड बार डट पिएचपीमा राख्नु पऱ्यो, अनि माथिको हेडरलाई माथिको हेडरलाई चाहिँ हेडर डट पिएचपीमा राख्नु पऱ्यो। दिन अब म ड्यासबोर्ड डट पिएचपीमा गएँ। अब यो ड्यासबोर्ड डट पिएचपीको यो माथिपट्टिको छ नि यो हेडको चिजलाई चाहिँ कहाँ राखिदिने, हेड टप पार्टमा राखिदिने। अनि त्यसपछि चाहिँ अब हेडको चिज भयो। अब यो हेडलाई चाहिँ यहाँ बोलाइदिए भयो सिम्पल होइन। त्यसको लागि चाहिँ रिक्वायर भन्ने फङ्सन युज गर्नु। जस्तै ड्यासबोर्ड डट पिएचपीमा चाहिँ यो आइएनसी भित्रको हेडरलाई बोलाउनुको लागि सबैले राम्रोसँग हेर्नु है। आइएनसी टप पार्ट हामीले कहाँ राखेको छौँ, टप पार्टमा। त्यसपछि यो त चलिरहेछ हेर्नु है, यसलाई हामीले टुक्रा पारेको हो कि चलिरहेछ। अब यो साइड बारलाई चाहिँ एउटा छुट्टै उसमा राख्नु। साइड बारलाई चाहिँ यो भनेको साइड बार हो, यहाँ साइड बार भनेर लेखिरहेको छ नि, यहाँ क्लिक गर्नु, यसरी यो साइड बार हो। यसलाई हटायो भने तपाईँले हेर्न सक्नुहुन्छ साइड बार हट्यो होइन। तर यसलाई चाहिँ हामीले कहाँ राख्ने, साइड बार भन्ने फोल्डरमा राख्ने, साइड बार भन्ने फाइलमा राख्ने, साइड बार डट पिएचपीमा। त्यसो फेरि यहाँ चाहिँ के गर्दैन बोलाइदिने कि सरी यो टेम्प्लेटिङ मिलाएको है। रिक्वायर आइएनसी साइड बार त्यो मिलाएपछि फेरि चाहिँ त्यो साइड बार चाहिँ यो पेजको कोड चाहिँ यहाँ आएर बस्छ कि ड्यासबोर्डको यहाँ आएर चाहिँ बस्छ। दिन अब फेरि त्यो साइड बार चाहिँ के भयो देखियो होइन, साइड बार देखियो। त्यसै गरी अब अर्को हुन्छ माथिको यहाँ हेडर होइन, यो त्यसै गरी त्यो हेडरको लागि यो साइड बार भयो। त्यसपछि यो कन्टेन्ट ऱ्यापर, अनि यो चाहिँ टप बार। त्यसै गरी फेरि यो चाहिँ न्याप बार हो, यो न्याप बार। अब यसलाई हटाउँ, न्याप बार भनेको यो माथिको चिजलाई न्याप बार भनिन्छ। हेर्नु त माथिको चिज हट्यो नि है। यो न्याप बारलाई पनि एउटा छुट्टै फोल्डरमा चाहिँ राख्दा पनि हुन्छ। अब यी सबै चिजलाई योभन्दा माथिको सबै चिजलाई चाहिँ त्यसमा राखिदिउँ। यो जस्तै अब यो न्याप बार छ, यो न्याप बारभन्दा माथिको सबै चिजलाई चाहिँ त्यहाँ राखिदिए पनि हुन्छ, नभए यति न्याप बारलाई मात्र राखिदिए पनि हुन्छ है। त्यसलाई चाहिँ हेडर भनेर बनाए पनि हुन्छ, न्याप बार भनेर बनाए पनि हुन्छ है, सिम्पल। अनि त्यसलाई चाहिँ यहाँ यसरी बोलाइदिने मात्र हो, आइएनसी। त्यसपछि चाहिँ हेडर आइएनसी हेडर, यो माथिको चिज चाहिँ अब आउँछ ओके। आइएनसी ड्यासबोर्डमा चाहिँ आइएनसी आइसकेको छ है, माथिको चिज पनि भइसकेको छ। त्यसपछि अब यसले के सजिलो हुन्छ भने तपाईँलाई चाहिँ टप पार्टमा तपाईँको एभ्री होल साइटमा त धेरै पेजेसहरू हुन्छ, सबै पेजमा टप पार्ट हुन्छ, सबै पेजमा साइड बार हुन्छ, सबै पेजमा हेडर हुन्छ। यसलाई कोड रियुजेबिलिटी गरेको कि हामीले प्रोग्रामिङमा कोड रियुजेबिलिटी भन्ने पढ्छौँ नि, सेम कोडलाई चाहिँ धेरै ठाउँमा युज गरेको, ताकि यही चिजलाई चाहिँ यसरी नबनाएको भए के हुन्थ्यो, एभ्री पेजमा यो कोड चाहिँ के हुन्छ रिपिट हुन्थ्यो। अनि तपाईँलाई एउटा पेजको हेडरलाई चेन्ज गर्नु पऱ्यो भने त्यही पेजमा जानु पर्थ्यो, अर्को पेजको हेडरलाई चेन्ज गर्नु पऱ्यो भने त्यही पेजमा जानु पर्थ्यो। तर अहिले हामीलाई होल सबै पेजेसहरूको हेडर एउटै ठाउँबाट चाहिँ चेन्ज गर्न सकिन्छ, एकै ठाउँबाट सबैको साइडबाट चेन्ज गर्न सकिन्छ। त्यही भएर चाहिँ यसरी टुक्रा बनाएको सबैले बुझिरहनु भएको छ नि है। अनि त्यसपछि अब यो फुटर ओके दिन, अब यो फुटर छ, यो फुटरलाई पनि अब के गरिदिने, फुटरमा राखिदिने होइन, फुटरलाई पनि यहाँ फुटरमा राखिदिने। अब फुटरमा के चेन्ज गर्नु पऱ्यो भने एक ठाउँमा गयो भयो कि त्यो चाहिँ यसको चाहिँ बेनिफिट हो। यदि टुक्रा पारेन भने त सबै पेजमा त्यही कोड चाहिँ रिपिट हुन्छ है। अझ यो फुटर पनि भयो। अब त्यसपछि हामीले चाहिँ यही पेज अब यसैलाई चाहिँ हामीले के गर्ने युज गर्ने हो जताततै होइन। यी अरू चिजहरूलाई चाहिँ फाल्दै पनि भयो कि, जस्तै हाम्रो यहाँ 404 चिज ऊ छ होइन, 404 यिनीहरूलाई चाहिँ म फोल्डरमा जान्छु। यी नचाहिने कुराहरू हामीलाई चाहिँदैन है, खासै कुनै पनि चाहिँदैन, तिनीहरूलाई फालिदिँदा पनि हुन्छ। तिनी अहिलेलाई चाहिँ अब हामीले अब चाहिँ के गरौँ भने अब हामीले पहिला लगइन हुने चिज बनाउनु पऱ्यो होइन। ओके
म तपाईँहरूलाई स्टेप बाई स्टेप सिकाउँछु। अलमोस्ट हामीले टेम्प्लेटिङ चाहिँ गऱ्यौँ। त्यसपछि हाम्रो डेटाबेस डिजाइन पनि अलरेडी भइसकेको छ। डेटाबेस डिजाइनलाई चाहिँ मैले यो डेटाबेस भन्ने फोल्डरभित्र राखिदिएको छु होइन। तपाईँहरूले हेर्नको लागि राखेको यो एक्चुअली यो प्रोजेक्टमा यहीँभित्र राख्नुपर्छ भन्ने छैन। डेटाबेस डिजाइन गरेर त्यसलाई ER डायग्राम बनाइन्छ होइन। यो डेटाबेसको नाम चाहिँ अब के गर्ने, अब सेकेन्ड काम भनेको डेटाबेस चाहिँ डिजाइन गर्ने हो। डेटाबेस डिजाइन चाहिँ मैले अस्ति गरिसकेको छु फर्स्ट दिनमा, ताकि हाम्रो फ्रन्ट एन्ड हेरेर चाहिँ हाम्रो फ्रन्ट एन्डको साइड हेरेर चाहिँ मैले डेटाबेस डिजाइन चाहिँ हाम्रो फ्रन्ट एन्डको साइड चाहिँ हाम्रो फ्रन्ट एन्ड चाहिँ कुन छ, हाम्रो फ्रन्ट एन्ड चाहिँ यो छ। यो पेजलाई हामीले यो वेबसाइटलाई चाहिँ हामीले डाइनामिक बनाउने हो। यो वेबसाइटलाई डाइनामिक बनाउनको लागि मैले सबै डेटाबेस डिजाइन चाहिँ मैले गरिसकेको छु। अब चाहिँ मैले अब यसलाई चाहिँ यसको कामहरू चाहिँ होइन, नर्मली फर्स्टमा हामीले के गर्नुपर्छ, सबैभन्दा पहिला म यहीँ चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ भने अब यो सबैभन्दा पहिला म प्रोसेस भन्छु है। अब युजर्स भन्ने टेबल बनाउनु पऱ्यो। युजर्स भन्ने टेबल बनाएर ड्यासबोर्डमा लगइन हुने, युजर लगइन हुने बनाउनु पऱ्यो होइन। ड्यासबोर्डमा चाहिँ लगइन हुने काम चाहिँ गराउनु पऱ्यो। त्यसपछि के गर्नु पऱ्यो, अब युजरहरू लगइन भइसकेको युजरले चाहिँ के गर्न पाउनु पऱ्यो, युजरहरू एड गर्न पाउनु पऱ्यो, एडिट गर्न पाउनु पऱ्यो, डिलिट गर्न पाउनु पऱ्यो। त्यसै गरी स्लाइडरहरू एड एडिट डिलिट होइन, यी कुराहरू चाहिँ चाहियो। र म चाहिँ अब त्यो चाहिँ बनाउँछु है, स्टेप बाई स्टेप गर्छु। सबैभन्दा पहिला त्योभन्दा पहिला चाहिँ हामीले के गर्नु पऱ्यो, डेटाबेस डिजाइन गर्नु पऱ्यो, डेटाबेस चाहिँ क्रिएट गर्नु पऱ्यो। म त्यसको लागि लोकल होस्ट /php माइएडमिनमा जान्छु। लोकल होस्ट /php माइएडमिनमा जान्छु। यसमा गएर चाहिँ डेटाबेस चाहिँ क्रिएट गर्ने। म चाहिँ अहिले युजर्स भन्ने टेबल बनाउँछु है, युजर्स भन्ने टेबल बनाउँछु MySQL। ओके, युजर्स भन्ने टेबल र स्लाइडर्स भन्ने टेबल, यो दुईवटा मात्रै टेबल बनाउँछु है। त्यसपछि अरू चाहिँ तपाईँहरूले गर्नुपर्छ। ओके, के भयो यसमा, ओके। देन मैले अब टेबल बनाउँछु। टेबलको नाम के बनाएको छु मैले, वेब प्रोजेक्ट 2 भनेर चाहिँ मैले टेबलको नाम बनाएको रहेछु। वेब प्रोजेक्ट 2 भनेर चाहिँ मैले टेबलको नाम बनाएको छु। टेबलको नाम भयो वेब प्रोजेक्ट 2 भनेर भयो है। त्यसपछि मैले टेबलको नाम के बनाउँछु, युजर्स भन्ने टेबलको नाम बनाउँछु। यहाँ अहिले जति राख्दा पनि हुन्छ, ये राखे पनि हुन्छ होइन। यो नम्बर अफ कोलम्स तपाईँलाई कतिवटा कोलम चाहिन्छ भन्ने कुरा काउन्ट गरिराख्नु पर्दैन कि, यहाँ जति आफूले फिलअप गर्यो त्यति नै बन्छ। अब आइडी भन्ने बनाउनु पऱ्यो, आइडी बनाउनु पऱ्यो। आइडी जहिले पनि INT हुन्छ। अनि यो चाहिँ यहाँ अटो इन्क्रिमेन्टमा क्लिक गर्नु, अनि त्यसपछि यहाँ प्राइमरी आइडी चाहिँ के हुन्छ, प्राइमरी की हुन्छ। त्यसपछि अर्को छ नेम चाहिँ के हुन्छ, नेम चाहिँ भ्यारक्यार हुन्छ 255। त्यसपछि इमेल चाहिँ के हुन्छ, इमेल पनि भ्यारक्यार हुन्छ, त्यसलाई पनि 255 बनाइदिनु। म्याक्सिमम 255 क्यारेक्टर लिन पाउँछ है। पासवर्ड पनि भ्यारक्यार हुन्छ, यसलाई नै अहिले 255 नै राखिदिएँ मैले है। त्यसपछि पासवर्ड यहाँ मैले लेखेको छु नि, पासवर्ड नै भ्यारक्यार होइन। स्टाटस भन्ने नै मैले राख्ने भनेको छु। स्टाटस चाहिँ के हुन्छ, स्टाटस चाहिँ यो भनेको युजर एक्टिभ छ कि इनएक्टिभ छ देखाउनको लागि हो। स्टाटस चाहिँ के भनेको छ, INT छ। अनि यसको डिफल्ट भ्यालु चाहिँ के राख्ने भनेको छु, डिफाइन गर्ने भनेको छु। डिफल्ट चाहिँ कति राख्ने भनेको छु, अन राख्ने भनेको छु। बाई डिफल्ट चाहिँ स्टाटस अन भनेको चाहिँ एक्टिभ हो कि, अन भनेको एक्टिभ, 0 भनेको इनएक्टिभ। त्यसपछि सरी मैले त पासवर्डमा चाहिँ गरेको छु त्यो काम है। स्टाटस 1। त्यसपछि अब यो क्रिएटेड एड र अपडेटेड भन्ने चाहिँ हरेक टेबलमा फिल्ड पाउनु छ। क्रिएटेड एड र अपडेटेड एड यो फिल्ड चाहिँ आफै चल्छ कि, हामीले केही गर्नै पर्दैन। क्रिएटेड एड, यसमा चाहिँ टाइम स्ट्याम्प भनेको छु मैले यहाँ, टाइम स्ट्याम्प। अनि डिफल्ट चाहिँ करेन्ट टाइम स्ट्याम्प, डिफल्टमा जानु करेन्ट टाइम स्ट्याम्प। त्यसै गरी अपडेटेड एड टाइम स्ट्याम्प, त्यसपछि करेन्ट टाइम स्ट्याम्प। यसले के गर्छ भने जब तपाईँको टेबलमा चाहिँ केही डेटा क्रिएट हुन्छ अटोमेटिकली कति बजे क्रिएट भएको त त्यो भनेर चाहिँ अपडेट गर्छ कि डेटाबेसमा रेकर्ड राख्छ। अपडेटेड एडले चाहिँ कति बजे त अपडेट भयो भन्ने कुरा चाहिँ रेकर्डहरू चाहिँ राख्छ। भनेपछि अब युजर्स भन्ने टेबल पनि के भयो, क्रिएट भयो। त्यसै गरी म अर्को टेबल पनि बनाइहाल्छु, स्लाइडर्स भन्ने टेबल। किनकि म यो दुईवटा टेबलमा काम गर्न जाँदैछु होइन, तपाईँहरूलाई देखाउँछु कसरी चाहिँ गर्ने। त्यसपछि अरू चाहिँ तपाईँहरूले गर्नुपर्छ। देन स्लाइडर्समा हामीलाई चाहिँ यति कुराहरू चाहिँदो रहेछ, आइडी होइन। त्यसपछि आइडी चाहिँ जहिले पनि अटो इन्क्रिमेन्ट प्राइमरी कीमा आउनुहोस्। त्यसपछि H1 H2 छ, H1लाई भ्यारक्यार 255, H2 भ्यारक्यार 255। देन यहाँ P भनेको छ, P भनेको त्यहाँ प्याराग्राफ होला,
यो पनि यसलाई पनि भ्यार राख्नु हैन, कतिको लामो हुन्छ लेन्थ हुन्छ भन्ने कुरा हो। बटन टेक्स्ट यसलाई नि भ्यार राखिदिनु। अहिले मैले 255 नै स्पेसिफाई गरिदिन्छु, तर त्यो बटनको लिङ्क चाहिँ हैन त्यति बटनको टेक्स्ट त्यति लामो हुन्न, 50 राख्दा पनि हुन्छ हजुरहरूले। यो चाहिँ आफूले पहिला चाहिँ डेटाबेस डिजाइन गर्ने बेलामा राम्रोसँग एनालाइसिस गर्नुपर्छ कि कुन डेटा कतिको लामो हुन्छ हैन। यसले एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ किनभने डेटाबेस डिजाइनिङमा, किनभने तपाईँको चाहिँ यही हामीले स्पेसिफाई गरेको लेन्थले चाहिँ मेमोरीमा गएर अकुपाई गर्ने हो कि स्पेस अकुपाई गर्ने हो, त्यो स्पेस चाहिँ हैन जता पाए मेन्सन चाहिँ गर्नु हुँदैन कि यी कुराहरू। र अहिले मैले चाहिँ सबै बाई डिफल्ट 255 नै गरिरहेको छु। इमेज पनि भ्यार 255 अनि स्ट्याटस अब यसलाई चाहिँ अफ गर्नु पऱ्यो हैन। जस्तै कुनै स्लाइडरलाई अफ गर्नु पऱ्यो भने हामीले के युज गर्छौँ, स्ट्याटस युज गर्ने हो कि एक्चुअली। जस्तै तपाईँको चाहिँ युजर इनएक्टिभ गर्न मिल्ने एक्टिभ गर्न मिल्ने फिचर हुन्छ नि वेबसाइटमा, त्यो यसरी नै बनाउने स्ट्याटस युज गरेर। त्यसपछि क्रिएटेड एड र अपडेटेड एड, क्रिएटेड एड यसमा टाइम स्ट्याम्प, यसमा चाहिँ करेन्ट टाइम स्ट्याम्प। त्यसपछि अपडेटेड एड टाइम स्ट्याम्प करेन्ट टाइम स्ट्याम्प। देन मैले अब यो स्लाइडरको पनि क्रिएट गरेँ। दिन अब सबैभन्दा पहिला अब मैले के गर्छु त भने मैले चाहिँ डेटाबेस कनेक्टहरू गर्छु। डेटाबेस कनेक्सन गर्नको लागि म यता प्रोजेक्ट कोडमा गएँ। यो एडमिनभित्र चाहिँ मैले सबैभन्दा बाहिरपट्टि चाहिँ मैले के गर्छु, एउटा फोल्डर बनाउँछु, कनेक्सन भन्ने फोल्डर बनाउँछु। यो कनेक्सन भन्ने फोल्डरले के गर्छ, डेटाबेससँग कनेक्ट गर्छ। देन सेम मैले अस्ति तपाईँलाई गराइसकेको हो config.php भन्ने मैले एउटा फाइल बनाएँ सिम्पल। यसमा चाहिँ PHP हैन, PHP क्लोज गर्छु। देन डेटाबेस कनेक्सनको कोड लेख्छु, सर्भर नेम इक्वल टु लोकल होस्ट 3308। तपाईँहरूकोमा चाहिँ 3308 यो मैले पोर्ट स्पेसिफाई गरेको हो, तपाईँहरूकोमा स्पेसिफाई गर्नु पर्दैन। देन सर्भर नेम, देन त्यसपछि चाहिँ युजर नेम चाहिँ रुट हैन। त्यसपछि पासवर्ड, तपाईँको पासवर्ड छ भने स्पेसिफाई गर्नु, मेरोमा पासवर्ड छैन है त्यो PHP माई एडमिनमा। त्यसपछि चाहिँ DB नेम, कुन डेटाबेसको नाम के हो त, हाम्रो डेटाबेसको नाम के छ, वेब प्रोजेक्ट 2 छ। देन अब मैले के गर्छु, एउटा कनेक्सन भन्ने भ्यारिएबल बनाउँछु। देन न्यू MySQLi देन के गर्छु, सर्भर नेम, युजर नेम, देन पासवर्ड, देन DB नेम हो। इफ कन यो चाहिँ कनेक्सन भयो भने इको गर्छु डेटाबेस कनेक्सन सक्सेसफुल। डेटाबेस कनेक्सन चाहिँ सक्सेसफुल भयो। अब डेटाबेस कनेक्सन सक्सेसफुल भयो कि भएन, डेटाबेससँग कनेक्सन भयो कि भएन भनेर हेर्नको लागि हामी कहाँ छ, यो कनेक्सन फोल्डर कहाँ छ, वेब क्लास स्कुल भन्ने वेब क्लास स्कुलको मा एउटा कनेक्सन भन्ने फोल्डर छ, त्यहाँभित्र config.php भन्ने फोल्डर छ, डेटाबेस कनेक्सन सक्सेसफुल। भनेपछि अब यसलाई चाहिँ कमेन्ट गर्दै भयो, डेटाबेस चाहिँ सक्सेसफुल्ली कनेक्टेड भयो। त्यसपछि अब हामीलाई एभ्री पेजमा एडमिनको एभ्री पेजमा चाहिँ डेटाबेस कनेक्सन चाहिन्छ भनेपछि सबैभन्दा बेटर वे भनेको INC को टप पार्टमा जानुहोस् अनि यो टपमा गएर के त्यसलाई यो डेटाबेस हाम्रो कनेक्सन छ नि त्यसलाई चाहिँ यहीँ बोलाइदिनुहोस्। त्यसपछि के हुन्छ, डेटाबेस चाहिँ होल पेजमा, किनभने यो टप पार्ट भन्ने पेज त सबै पेजमा बोलाइएको हुन्छ भनेपछि सबै पेजमा चाहिँ डेटाबेस कनेक्सन हुन्छ है। हामी कहाँ हुन्छ, यो पेजले चाहिँ एकचोटि बाहिर गएर कनेक्सन भन्ने फोल्डरमा गएर config.php मा गएर चाहिँ बोलाउने हो। एक्चुअली के हुन्छ भने हामी यो टप पार्टबाट बोलाउँदैछौँ तर हामीले टप पार्टमा हैन कि एक्चुअली डेटाबेस कनेक्सन हुने यो पेजमा हो। भनेपछि यो पेजबाट गएको जस्तो गर्नुहोस्, यो पेजबाट एक्चुअली बाहिर निस्किनुपर्छ हैन। एकचोटि बाहिर निस्किएर बल्ल कनेक्सनभित्र गएर बल्ल चाहिँ config.php लाई बोलाउने हो। भनेपछि एकचोटि बाहिर निस्किएर कनेक्सनभित्र गएर config.php लाई बोलाइयो, देन डन है, त्यो काम पनि भयो। त्यसपछि एकदम ठिक छ है। अब त्यसपछि अब अर्को काम भनेको अब हामीले लगइन बनाउने हैन, लगइन बनाउने हो। त्योभन्दा पहिला चाहिँ भित्रपट्टि पहिला चाहिँ के गरौँ, लगइन बनाउनुभन्दा पहिला त युजर क्रिएट हुनु पऱ्यो। युजर क्रिएट भइसकेको बल्ल हामीले लगइन गर्न पाइन्छ हैन। त्यही भएर चाहिँ पहिला भित्रपट्टि dashboard.php को कामहरू चाहिँ सकौँ। यहाँ एउटा युजर क्रिएट हुने बनाऊँ। पहिला चाहिँ मैले साइन अप गर्ने बनाएको थिएँ तर वेबसाइटको एडमिनमा चाहिँ बाहिर जो पाएले साइन अप गर्न पाउने चाहिँ हामीले बनाइन्न कि, किनभने सबैले साइन अप गरेर वेबसाइटको डेटा चेन्ज गर्न त पाउन्न, जो एडमिनिस्ट्रेटर हो त्यसले मात्र पाउँछ। भनेपछि म ड्यासबोर्डमा गएँ। अब हामीलाई चाहिँ यो ड्यासबोर्डमा जे चाहिन्छ त्यसलाई मात्र राख्छु म है। जस्तै यी चिजहरू यो लेफ्टका चिजहरूलाई म्यानेज गर्नु पऱ्यो। त्यसको लागि चाहिँ सिम्पल मैले के गर्छु भने
टप पार्टमा जान्छु है। अनि टप पार्टमा गइसकेपछि अनि टप पार्टमा गएर चाहिँ सरी साइड बारमा यो लेफ्टको चिजहरू मिलाउनलाई हामी कहाँ जाने साइड बारमा हेर्नु एक ठाउँमा गएर सबै चिज मिल्छ कि यहाँबाट सबै कुराहरू हामीले मिलाउन सकिन्छ। अब आफूलाई चाहिए अनुसार तपाईहरुले एकैचोटि यो फालेर सबैलाई मिलाए पनि भयो हैन नभए स्कुल ओके। अब त्यसपछि यो अब यहाँ चाहिँ मैले के गर्छु युजर एड हुने हैन युजर चाहिँ म्यानेज गर्ने पेजेसहरु बनाउँछु है। अनि यो ड्याशबोर्डलाई चाहिँ ड्याशबोर्डको चाहिँ नचाहिने कुराहरु फाल्दिउँ ड्याशबोर्डको पनि जस्तो जेनरेट रिपोर्ट भन्ने चाहिदैन है यसलाई पनि फाल्दिए भयो। सिम्पलमा के गरिरहेको छु भने यो टेम्पलेटिङहरु मिलाइरहेको छु है। अब यो रोलाई चाहिँ फाल्दिउँ हैन यो रोलाई फाल्दिउँ। ड्याशबोर्डमा यति मात्र भएछ यसमा केही डेटाहरु हामीले देखाउन सकिन्छ हैन एकदम इनफ। त्यसपछि अब म चाहिँ लेफ्टमा साइड बारमा गएर के बनाउँछु भने साइड बारमा गएर यहाँ चाहिँ एउटा युजर्स भनेर थप्छु। यो यसैलाई कपी गर्ने हो कि सिम्पल यो लिस्टलाई कपी गर्नुस् यसरी हैन। यो लिस्टलाई चाहिँ सिम्पल तपाईले कपी गर्नुस् यहाँ माथि गएर कपी गरे पनि भयो एउटा कम्पोनेन्ट भयो नि त। त्यसपछि सिम्पल यसलाई चाहिँ यो कोल्याप्स टुहरुलाई यसको डेटा टार्गेट छ नि यो कोल्याप्स टु किन यो गर्दाखेरि तल पनि कुदिरहेछ कि तर यसलाई चाहिँ युजर्स भनेर दिनु हैन कोल्याप्स युजर्स भनेर दिनु। त्यसपछि यसले मात्रै काम गर्छ कि हैन यो एउटै क्लास हुनुपर्छ कि यो तीनटा चल्नको लागि है त्यो गरिदिनु भयो भने राम्रो बेटर हुन्छ। किनभने यसलाई चाहिँ मैले यो कम्पोनेन्ट्सलाई युजर्स बनाउँछु अनि यसलाई चाहिँ मैले यसलाई फाल्दिएँ एड युजर त्यसपछि म्यानेज युजर है एड युजर म्यानेज युजर भयो नि हैन एड युजर म्यानेज युजर। अब एड युजरमा के हुन्छ यसको लिंक सिम्पल तपाईले लिंक पनि यही हाल्दिनु एड युजर डट पीएचपी हुन्छ यसको म्यानेज युजर डट पीएचपी। अब त्यसपछि के भयो यहाँ क्लिक गर्दाखेरि एड युजर डट पीएचपी मा जान्छ अहिले त्यो पेज छैन यसलाई क्लिक गर्दा म्यानेज युजर डट पीएचपी मा जान्छ। त्यसपछि अब मैले अब के गर्नुपर्छ त्यसपछि युजर एड गर्न मिल्ने म्यानेज गर्न मिल्ने पेजेसहरु बनाउनु पर्यो। त्यसको लागि मैले एडमिन भित्र यहाँ चाहिँ मैले पेज बनाउँछु एड युजर डट पीएचपी भन्ने पेज बनाउँछु। त्यसपछि म्यानेज युजर डट पीएचपी भन्ने मैले पेज बनाउँछु हैन। अनि अरु पनि पेज के चाहिन्छ नर्मल्ली हामीलाई एडिट युजर एडिट गर्नु पर्यो एडिट युजर डट पीएचपी भन्ने पेज चाहिन्छ। यति तीनटा पेज भएछ हुन्छ। देन मैले अब यो एड युजर भन्ने पेजमा चाहिँ एक्चुअली डिजाइन त यही नै हो हुने जस्ट यहाँ फर्महरु हुने हो भनेपछि म यही ड्याशबोर्ड यो ड्याशबोर्ड पेज हो नि ड्याशबोर्ड पेजलाई नै कपी गरिदिन्छु के हैन। यही ड्याशबोर्ड पेजलाई कपी गरेर चाहिँ सबैले बुझिरहनु भएको छ हेलो बुझिरहनु भएको छ नि ओके। म चाहिँ यसैलाई कपी गरे त्यसपछि चाहिँ अब हेर्नुस् मैले अब एड युजर क्लिक गर्दाखेरि यही नै सेम डिजाइन देखियो तर अब यहाँ चाहिँ ड्याशबोर्ड हैन कि यहाँ एड युजर भनेर बनाउने। म एड युजरमा गए त्यसपछि चाहिँ यो ड्याशबोर्डलाई हटाएर मैले के गर्दै एड युजर भनेर राखिदिएँ यहाँ चाहिँ एड युजर भनेर यसरी देखियो हैन। त्यसपछि अब म चाहिँ यहाँ फर्महरु चाहिँ देखाउँछु हैन नभए चाहिँ यस फर्महरु चाहिँ ट्याक एउटा फर्म बनाउँछु म यो रोलाई चाहिँ हटाएर यसलाई हटाउँ हैन। त्यसपछि अब यहाँ चाहिँ एउटा फर्म डिजाइन गरौँ सिम्पल टेम्पलेटिङलाई नै डिजाइन गरेर युज गरेर भने बेटर हुन्छ कि ओके। यसलाई चाहिँ कोल एक्सेल 12 कोल एमडी 12 देन गरेर चाहिँ म अब यहाँ भित्र चाहिँ के गर्छु एउटा फर्म चाहिँ बनाउँछु सिम्पल। तपाईहरुले चाहिँ बुटस्ट्र्यापको स्निपेट्स युज गर्नु है कहाँबाट छिटो हुन्छ। फर्म एक्सेलमा चाहिँ मैले ह्याशट्याग राखेँ देन मेथडमा पोस्ट राखेँ अहिलेको लागि ENC टाइप यसको एट्रिब्युटहरु पनि अहिले लेखिदिएको थिएँ मैले ENC टाइप मल्टिप्लाइड फर्म डेटा देन त्यसपछि
अब यहाँभित्र चाहिँ मैले के गर्ने हो जस्तै लोकल होस् /वेब क्लास स्कुल वेब क्लास स्कुल त्यसपछि admin@user.php ओके हेर्नु तपाईँ adduser.php भन्ने पेजमा चाहिँ मैले के गर्दैछु फर्महरु बनाउँदैछु डिफो फर्म ग्रुप टेक्स्ट हैन फर्स्टमा के चाहियो अब हामीलाई डेटाबेस डिजाइन गर्ने के गर्नु छ युजर एड गर्ने हो युजरको के गर्नुपर्छ नेम इमेल पासवर्ड हो नेम त्यसपछि नेम देन त्यसपछि हेल्पलाई चाहिँ फाल्दै भयो देखियो नि हैन नेम अनि त्यसपछि चाहिँ के गर्ने नेम देन इमेल नेम इमेल देन पासवर्ड तीन चीज हैन नेम इमेल पासवर्ड नेम इमेल पासवर्ड सिम्पल यसलाई चाहिँ के गरौँ भने नेम इमेल पासवर्ड अनि कन्फर्म पासवर्डलाई दुईचोटि हामीले लगाउने कन्फर्म पासवर्ड नेम इमेलको टाइप चाहिँ इमेल हुन्छ देन पासवर्ड चाहिँ पासवर्ड किन अब यसलाई के गरिदिने थोरै म्यानेज गरौँ हैन div.row यसलाई रोमा राख्नु एउटा थोरै म्यानेज देख्छ कि अनि यसलाई पनि एउटा रोमा राख्नु देन अब हेरौँ यसलाई यसरी चाहिँ देखियो है त्यसपछि coolmd coolmd6 हैन नेम इमेल देन पासवर्ड कन्फर्म पासवर्ड देन coolmd6 ले चाहिँ दुई भागमा बाँड्छ कि एउटा रो चाहिँ 12 को हुन्छ हैन तपाईलाई यो बुटस्ट्र्यापहरु सरले सिकाउनुहुन्छ देव सरले फेरि नर्मली के हुन्छ भने एउटा रोमा चाहिँ 12 वटा कोलम हुन्छ यसलाई मैले 6 कोलममा बाँड्दिए यसलाई 6 कोलममा बाँड्दिए त्यो भएर दुई आधा भयो कि त्यसपछि अब मैले यहाँ के गर्छु एउटा बटन बनाउँछु इफो बटन देन इनपुट बटन चाहिँ बनाउँछु है त्यसको इनपुट बटन सबमिट देन त्यो चाहिँ के भयो है देन त्यसपछि सबमिट मार्जिन लेफ्ट देन चाहिँ भयो लगभग एड युजर भन्ने पेज चाहिँ भयो नि त हैन फ्रन्ट बोल्ड मैले त्यसलाई बोल्ड बनाएँ त्यसपछि एड युजर भन्ने पेज चाहिँ हाम्रो बन्यो त्यसपछि अब यो पेजबाट चाहिँ अब युजर एड गर्दाखेरि यहाँ चाहिँ इन्फर्मेसन एड गर्दाखेरि के हुनु पर्यो उता डेटाबेसमा गएर चाहिँ के हुनु पर्यो सेभ हुनु पर्यो कि सिम्पल हामीले त्यो अलरेडी मैले तपाईलाई क्रुड सिकाएको छु हैन क्रुड सबै क्रुड अपरेसन नै हो कि एक्चुअली देन अब म चाहिँ के गर्छु डेटाबेससँग हाम्रो सबै कनेक्ट छ अब चाहिँ म युजर एड हुने कुरा चाहिँ बनाउँछु युजर एड गरेपछि हैन नेम इमेल पासवर्ड कन्फर्म पासवर्ड दुई हानेपछि चाहिँ युजर एड हुने चिज चाहिँ म बनाउँछु देन त्यसको लागि म सिम्पल
पहिला चाहिँ म यसको नेमहरू सबैको नेमको नेम राखेँ होइन। इमेलको नेम चाहिँ किनभने डेटा जाँदाखेरि यसबाट जाने हो। पासवर्ड चाहिँ मैले यसको पासवर्ड राखेँ। यो नेम इक्वल टु भन्ने नेम भन्ने एउटा एट्रिब्युट हुन्छ नि, एकदमै इम्पोर्टेन्ट मेजर रोल प्ले गर्छ कि यसले, किनभने डेटा जाँदा योबाट जाने हो। कन्फर्म पासवर्ड, त्यसपछि यसको टाइप इक्वल टु सबमिट, नेम इक्वल टु मैले के गर्छु सबमिट गर्छु। अब वेन दिस बटन सबमिट बटन इज क्लिक, जब सबमिट बटन क्लिक हुन्छ त्यसपछि यो नेम इमेल पासवर्ड र कन्फर्म पासवर्डलाई लिएर लिख्ने अनि यो पासवर्ड र कन्फर्म यो सबै डेटा हानेछ कि हानेको छैन युजरले भनेर फर्स्टमा चेक गर्ने। हानेको छ भने यो पासवर्ड र कन्फर्म पासवर्ड एउटै छ कि छैन भनेर चेक गर्ने। त्यसपछि यदि रहेछ भने यसलाई डेटाबेसमा लगेर सेभ गरिदिने। सिम्पल काम त्यही हो। भनेपछि मैले अलरेडी चाहिँ पोस्ट मेथडहरू डिक्लेयर गरिसकेको छु। देन अब यो माथिपट्टि यो फर्मको माथिपट्टि चाहिँ मैले PHP को कोड लेख्छु। अब वेन द फर्म इज सबमिटेड, जब फर्म चाहिँ सबमिटेड हुन्छ यो तलको कोड चाहिँ एक्जिक्युट हुन्छ है। मैले तपाईँहरूलाई त्यो कमेन्ट लेखिदिएको सजिलो हुन्छ भनेर। देन इफ इज सेट, यदि पोस्ट मेथडमा त्यो सबमिट बटन क्लिक भयो भने, यदि पोस्ट मेथडमा सबमिट बटन क्लिक भयो भने त्यो नेमलाई चाहिँ पोस्ट मेथडमा आएको नेमलाई चाहिँ नेम भन्ने भेरिएबलमा राख्ने। त्यसपछि इमेल होइन, इमेल नेम इमेल, देन चाहिँ पासवर्ड, देन कन्फर्म पासवर्ड, यो 4 चिज भयो। यो 4वटा डेटा चाहिँ अब चाहिँ तपाईँले डेटा हाल्नुभयो भने त्यो डेटा चाहिँ अब के हुन्छ, मानव मैले दिनेश थापा पठाएँ होइन, यो इमेल पठाएँ, पासवर्ड पठाएँ। त्यसपछि अब म चेक गरौँ है त, यहाँ चाहिँ पासवर्ड चाहिँ प्रिन्ट सबै चिज चाहिँ प्रिन्ट गरेर हेरौँ। यहाँलाई प्रिन्ट गरौँ इको इमेल होइन, देन इको पासवर्ड, देन इको त्यो चेक गरेको है डेटा आएको छ कि नै भनेर चेक गरेको। यसरी चेक गर्न सकिन्छ कि। अब म चाहिँ सबमिट गर्छु। डेटा चल्यो नि है। दिनेश थापा दिनेश 1328@gmail.com मेरो इमेल आयो। ASDFGHJKL यो पासवर्ड आयो। ASDFGHJKL यो कन्फर्म पासवर्ड आयो। अब हामीले के चेक गर्नु पऱ्यो, कहिले पनि युजर एड गर्दाखेरि 4वटा डेटा हान्नै पर्छ। यो एकदमै कम्पलसरी फिल्ड हो, इम्पोर्टेन्ट फिल्ड हो होइन। त्यसको लागि सिम्पल चाहिँ यहाँ देखाइदिनु, यो फिल्ड चाहिँ इम्पोर्टेन्ट हो भनेर एस्ट्रिक देखाइदिउँ। अनि यसको चाहिँ क्लासमा चाहिँ के गरिदिउँ भने स्टाइलमा चाहिँ स्टाइल स्पेसिफाई गरिदिनु, कलर रेड गरिदिनु। रेड गर्दैछ चाहिँ यो चाहिँ ऊ हो, एकदमै रिक्वायर्ड फिल्ड हो भनेर बुझ्छ क्या। युजरलाई चाहिँ त्यो रिक्वायर्ड फिल्ड हो भनेर चाहिँ एउटा त्यही बुझाएको। यो सबै फिल्ड चाहिँ हान्नै पर्छ भनेर। हेर्नु त अब यो डेटा आयो। अब हाम्रो काम के हो त, अब यहाँ डेटा त आयो होइन, ब्याकएन्डमा डेटा त आयो। अब काम भनेको यो नेम फिल्ड, इमेल फिल्ड, पासवर्ड फिल्ड र कन्फर्म पासवर्ड फिल्ड, यो 4वटै फिल्डमा डेटा हुनैपर्छ होइन। डेटा छैन भने त्यो सबमिट गर्न दिनुहुन्न भनेपछि फर्स्ट काम हामीले के गर्नु पऱ्यो, चेक गर्नु पऱ्यो। इफ नेम इज नट इक्वल टु खाली एन्ड इमेल इज नट इक्वल टु खाली एन्ड पासवर्ड इज नट इक्वल टु खाली एन्ड कन्फर्म पासवर्ड इज नट इक्वल टु खाली हो। खाली छैन भने बल्ल चाहिँ के गर्ने हो, प्रोसेस गर्ने हो। यदि खाली छ भने के गर्ने हो, अल फिल्ड्स आर नेसेसरी भनेर चाहिँ देखाउने। अल फिल्ड्स आर नेसेसरी भनेर देखाउने। अब हेरौँ त हाम्रो काम भयो कि नै। अब यदि मैले चाहिँ मानौ यदि मैले चाहिँ नेम भन्ने डेटा हाल्दिनँ के पनि, पासवर्डमा हाने के भयो, अल फिल्ड्स आर नेसेसरी भनेर आयो है। अल फिल्ड्स आर नेसेसरी भनेर चाहिँ आयो, किनभने सबै फिल्ड्स हान्नै पर्छ कि। सबै फिल्ड्स हान्न भने यो अल फिल्ड्स आर नेसेसरी डेटा देखाउँ सबमिटै हुन्न है। जस्तो तपाईँ यहाँभित्र गरौँ त इको नेम, यो चिजलाई चाहिँ मैले क्या राखिदिन्छु, यहाँभित्र राखिदिन्छु। यदि डेटा सबमिट भयो भने, यदि चाहिँ सबै फिल्डको डेटा हान्यो राम्रोसँग भने यो चिज रन हुन्छ। मैले यी फिल्ड्सलाई फेरि बुझाउँछु है। यदि सबै फिल्डको डेटा हान्यो भने, यदि सबै फिल्ड चाहिँ खाली छोडेन भने यो चिज रन हुन्छ। सबै नेम इमेल पासवर्ड कन्फर्म पासवर्ड देखिन्छ होइन भने एउटा मात्र फिल्ड मात्र छोडो भने पनि अल फिल्ड्स आर नेसेसरी भनेर देखिन्छ कि। अब हेर्नु है,
नेम मात्र हाने छैन, अल फिल्ड्स आर नेसेसरी भनेर यो पार्ट चाहिँ रन भयो। अब यहाँ चाहिँ मैले सबै चिज हान्छु, सबै ल अब चाहिँ के भयो सबमिट चाहिँ भयो, यहाँ पुग्यो कि कोड यहाँ पुग्यो। तर हेर्नु त यो पासवर्ड र कन्फर्म पासवर्ड के छ इक्वल छैन भनेपछि अब फेरि अब हामी चाहिँ यसलाई भेरिफाई गर्नु पर्यो, यसलाई फेरि चाहिँ कोड लेख्नु पर्यो हो। इफ पासवर्ड इक्वल टु कन्फर्म पासवर्ड, पासवर्ड इक्वल टु कन्फर्म पासवर्ड छ भने बल्ल चाहिँ हामी चाहिँ नेक्स्ट प्रोसेसमा जाने, नत्र भने के भन्ने के भनेर भनिदिने उसलाई पासवर्ड के भनिन्छ। त्यस्तो बेलामा अरू सिस्टमहरूले के भन्छ कन्फर्मेसन पासवर्ड डज नट म्याच है, कन्फर्मेसन पासवर्ड चाहिँ के भयो म्याच भएन भनेर भनिदिने। यदि म्याच भयो भने के गर्ने, म्याच भयो भने चाहिँ यो चिज देखाउने, नत्र भने म्याच भएन भनिदिने। ल ठिक छ, अब युजरले सबै डेटा पनि हान्यो, मानौ मैले चाहिँ मेरो नाम पनि हाने, सबैले हेर्नुहोस् है, इमेल पनि हाने, पासवर्ड चाहिँ SDFGHJKL, यसमा पनि SDFGHJKL पासवर्ड सबै चिज हाने, देखियो। किन देखियो, यो देखियो भनेको यो पार्ट रन भयो कि किन रन भयो, सबै फिल्ड पनि हानेको छ भनेपछि अब यो कहाँ गयो, यस अब यो चिज यो पार्ट रन भयो, अब भित्र गयो, फेरि चेक गर्यो पासवर्ड र कन्फर्म पासवर्ड इक्वल छ कि नै, यो पासवर्ड र कन्फर्म पासवर्ड इक्वल छ कि नै, छ भनेपछि यो रन भयो कि होइन, बुझ्नुभयो। यदि नभएको भए चाहिँ इक्वल नभएको भए के रन हुन्थ्यो, इक्वल नभएको भए मानौ कि मैले अब इक्वल हान्दिनँ, यहाँ SDFGHJKL यहाँ ZXEBBNM हान्छु, इक्वल भएन भने कन्फर्मेसन पासवर्ड डज नट म्याच भन्छ, कन्फर्मेसन पासवर्ड डज नट म्याच, सिस्टमले पुरै काम गर्ने छुट्टै हो कि। त्यसपछि अब चाहिँ सबै चिज ठिक छ होइन, सबै चिज ठिक छ भनिसकेपछि अब हामीले के गर्ने, एउटा क्वेरी बनाउने, इन्सर्ट क्वेरी बनाउनुहोस् हो। इन्सर्ट इन्टु अब युजर्स भन्ने टेबलमा गएर राख्ने हो, युजर्स भन्ने टेबलमा के छ नेम इमेल पासवर्ड छ, देन स्ट्याटस पठाउनु पर्दैन, बाई डिफल्ट स्ट्याटस के हुन्छ अन हुन्छ, बाई डिफल्ट अन स्पेसिफाई गरेका छौँ। देन भ्यालुज, अब भ्यालुजमा चाहिँ के पठाउने हामीले, भ्यालुजमा यो माथिको नेम इमेल पासवर्डलाई पठाउने हो। देन नेम इमेल पासवर्ड, देन यति नै कुराहरू हो। देन त्यसपछि इन्सर्ट रिजल्टमा जाने, MySQL क्वेरी, अब यो क्वेरीलाई चाहिँ डेटाबेसमा एक्जिक्युट गरिदिने, इन्सर्ट क्वेरी है। त्यसै गरी यदि त्यो इन्सर्ट रिजल्ट भयो भने के गरिदिने, इको रेकर्ड इज एडेड सक्सेसफुली, त्यो चाहिँ एडेड भयो भने एल्स record could not be added successfully भनेर लेखिदिने। दिन अब के भयो, अब चाहिँ SDF रेकर्ड इज एडेड सक्सेसफुली भनेर चाहिँ भयो। भनेपछि अब के भयो, रेकर्ड त एड भयो होला, वेब प्रोजेक्ट 2 थियो हाम्रो डेटाबेसको नाम, युजर्समा जाउँ, रेकर्ड चाहिँ याद भयो। अनि अर्को कुरा पासवर्ड चाहिँ मेबी यो 4वटा लेटरको पासवर्ड चाहिँ राख्न पाइन्न होला, मिनिमम पनि पासवर्ड कतिको हुनुपर्छ 8 लेटरको हुनुपर्छ होइन पासवर्ड। भनेपछि फेरि पासवर्ड कन्फर्मेसनभित्र पनि के गर्नु तपाईँले भने एउटा कन्डिसनमा आउनु, इफ पासवर्ड इज लेस देन 8, यदि पासवर्ड चाहिँ लेस देन 8 छ भने, यदि पासवर्ड 7 छ भने त्यो पासवर्ड चाहिँ कम भयो भन्ने, यदि पासवर्ड चाहिँ लेस देन, यदि पासवर्ड ग्रेटर देन अर इक्वल टु 8 छ, 8 भन्दा ठुलो र इक्वालिटी छ भने ठिक छ होइन, त्यो पासवर्ड चाहिँ एकदम बेस्ट भयो। होइन भने के गर्ने भने एल्स इको पासवर्ड मस्ट बी 8 पासवर्ड मस्ट बी अफ लेन्थ 8 होइन, मिनिमम चाहिँ पासवर्डको लेन्थ चाहिँ कति हुनुपर्छ 8 हुनुपर्छ, 8 अर 8 भन्दा माथि हुनुपर्छ, 8 भयो भने भयो 8 भन्दा माथि। दिन अब हेरौँ त, पासवर्ड मस्ट बी अफ लेन्थ 8 चाहिँ हुनै पर्यो, पासवर्ड मस्ट बी मिनिमम मस्ट बी
मिनिमम अफ लेन्थ 8 होइन मिनिमम चाहिँ कति हुनु पऱ्यो 8 को हुनु पऱ्यो तर हाम्रो यहाँ के भयो कम भयो मैले यो पनि हाने होइन यो पनि हाने पासवर्ड चाहिँ के भयो अहिले चाहिँ के भयो पासवर्ड म्याच भएन भन्यो त्यसरी चाहिँ हामीले कन्डिसन बनाएर चाहिँ गर्ने हो यदि सबै कुरा फाइन भयो भन्छ बल्ल डेटाबेसमा गएर डेटा सेभ हुन्छ अनि अर्को कुरा हामीले यो पासवर्ड सेभ गर्ने बेलामा यो पासवर्डमा चाहिँ जहिले पनि MD5 युज गर्ने हो MD5 फङ्सनमा चाहिँ यसलाई लगाएर राखिदिनुहोस् ताकि हामीले डेटाबेसमा जाँदाखेरि अघि हाम्रो यहाँ के भयो थियो ASDF राखेको थियौँ पासवर्ड ASDF नै गरेर बसेको थियो तर हामीले पासवर्ड चाहिँ जहिले पनि ह्यासिङ गरेर इन्क्रिप्सन गरेर राख्नुपर्छ कि MD5 फङ्सनले चाहिँ पासवर्डलाई इन्क्रिप्सन गर्छ अरू पनि फङ्सनहरू हुन्छ है जस्तै डिक्रिप्ट बनाउन सकिन्छ पासवर्डलाई अरू पनि ह्यासिङ एल्गोरिदमहरू हुन्छ तर MD5 युज गर्नु सजिलोको लागि सजिलो हुन्छ है दिन अब चाहिँ तपाईँको पासवर्ड हेरौँ म एउटा एकाउन्ट क्रिएट गर्छु दिनेश थापा भन्ने एउटा युजर क्रिएट गर्छु थापा दिनेश ESDFGSJKL भन्ने पासवर्ड ESDFGSJKL दिन अब सबमिट गर्छु पासवर्ड मस्ट बी अफ लेन्थ 8 पासवर्ड 8 लेन्थको हुनु पऱ्यो रे दिनेश थापा फेरि चाहिँ म पासवर्ड राख्छु होइन पासवर्ड त मैले 9 लेन्थको राखेको छु तर पनि पासवर्ड मस्ट बी मिनिमम अफ लेन्थ 8 भनेको छ किन पासवर्ड इज ग्रेटर देन अर इक्वल टु 8 तर यो चिज चाहिँ यहाँ होइन कि यो चिज यहीँ योभन्दा पहिले चेक गर्नुपर्छ योभन्दा पहिले चेक गर्नुपर्छ किनभने अब त हाम्रो MD5 ले जेनेरेट गर्छ MD5 ले जेनेरेट गरिसकेपछि के हुन्छ पासवर्ड चाहिँ 8 लेन्थभन्दा पहिले चाहिँ बढी भइदिन्छ कि बुझ्नुभयो सबैले हेलो के भन्छ पासवर्ड चाहिँ के भयो भन्नु न MD5 ले जेनेरेट गरिदिन्छ ESDF हाने पनि हेर्नु त हेर्नु है ESDF हाने पनि MD5 ले त के गर्छ ह्यास बनाउने हो त्यसले चाहिँ 8 बिटभन्दा बढीको पनि बनाउँछ नि त हेरौ है हेर्नु 8 बिटभन्दा बढीको भयो नि त होइन तर यसको लेन्थ जो 8 भन्दा माथि भयो भन्छ अब हामीले त्यो पासवर्डको चिजलाई चाहिँ यो भन्दा अगाडि नै लेख्नु पर्यो अगाडि नै लिनु पर्यो कि बुझ्नुभयो नि यही अगाडि नै चाहिँ स्पेसिफाई गर्नु पर्यो इफ यही पनि गर्न सकिन्छ कि इफ के गरिदिनुहोस् भने इफ पासवर्ड पोस्ट पासवर्ड and post confirm password is greater than is less than 8 यदि 8 भन्दा सानो छ भने यदि 8 भन्दा सानो छ भने अनि यता हेर्नु है पहिला के गर्नु पर्यो त्यो भन्दा पहिला पासवर्डको लेन्थ निकाल्न पर्यो हो कि नै हामीले पासवर्डको लेन्थ निकालेका छैनौँ strlen भन्ने फङ्सन मैले तपाईँलाई पढाएको थिएँ नि स्ट्रिङको लेन्थ निकाल्ने बुझ्नुभयो हेलो strlen पहिला पासवर्डको के निकाल्नु पर्यो लेन्थ निकाल्नु पर्यो अनि त्यो लेन्थलाई चाहिँ बल्ल हामीले के गर्ने यदि त्यो लेन्थ चाहिँ 8 भन्दा सानो छ भने 8 भन्दा सानो छ भने पासवर्ड मस्ट बी अफ मिनिमम अफ त्यो लेन्थ भनेर देखाइदिने होइन अनि यो वाला कन्डिसन चाहिँ फाल्दै भयो यो वाला कन्डिसन चाहिँ अहिलेको यहाँबाट फाल्दै भयो बुझिरहनु भएको छ नि है यदि छ भने बल्ल चाहिँ यी अरू चिजलाई रन गराउने हो अरू चिजलाई प्रोसेस गराउने हो ओके देन अब यहाँभित्र आउँछ त्यो सबै काम देन नाउ हेलो दिनेश सर हजुर हजुर भन्नु रेकर्डिङ चाहिँ भएको छ होला नि आज म अलिकति एकदम रेकर्डिङ भएको छ ओके दिन त्यसपछि अब सबै चिज अब चाहिँ बल्ल तपाईँ चाहिँ पासवर्ड चाहिँ हामीले कम हान्ने हो भने चाहिँ यहाँ सबै बनिहाल्छ SDF रेकर्ड इज एडेड सक्सेसफुली रेकर्ड किन एड भने पोस्ट पासवर्ड strlen is less than 8 if strlen post password strlen post confirm password is less sorry ट्याक्कै उल्टो गरेछ नि त कन्डिसन यदि लेस देन 8 छ भने यहाँ चाहिँ के गर्दैन ग्रेटर देन 8 राखिदिए हुन्छ कि
यदि ग्रेटर देन अर इक्वल टु 8 छ भने यो काम गर्ने नत्र भने नगर्ने। अब हेर्नु है ESDF अहिले भएन नि है, रेकर्ड चाहिँ एड भएन। म यहाँ के गर्दिने एस इको पासवर्ड मस्ट बी मिनिमम अफ 8 डिजिट्स। सिस्टममा के लेख्छ हैन त्यो एउटा आफूले लेख्दा हुन्छ मिलाएर पासवर्ड मस्ट बी मिनिमम अफ 8 डिजिट्स भनेर बल्ल आयो नि। यसरी चाहिँ हामीले बनाइन्छ कि अब चाहिँ राइट सबै चिज राइट हाल्नु भयो भने चाहिँ अब चाहिँ एड हुन्छ सिस्टममा। मानौ म चाहिँ राम थापा भनेर गर्छु, राम थापा @gmail.com, राम थापा 123, राम थापा 123, रेकर्ड इज एडेड सक्सेसफुल्ली। यहाँ के भयो पासवर्ड पनि युजर पनि क्रिएट भइसक्यो है, युजर चाहिँ क्रिएट भइसक्यो। बाई डिफल्ट स्टाटस हेर्नु त 1 भयो, क्रिएटेड एट कति टाइममा चाहिँ यो क्रिएट भएको हैन, यो अटोमेटिकली बन्छ कि। देन त्यसपछि अब हामीले अब अर्को के बनाउनु पर्यो, एड युजर पछि अर्को म्यानेज युजर हैन, म्यानेज युजर पेज बनाउनु पर्यो। म अब अर्को म्यानेज युजर पेज बनाउँछु। म्यानेज युजर पेजको लागि पनि म चाहिँ यही ड्यासबोर्डलाई चाहिँ मैले के गर्छु कपी गरेँ, देन म्यानेज युजर पेजमा गएँ हो। म्यानेज युजर पेजमा देन फेरि चाहिँ मैले यसलाई चाहिँ यो ड्यासबोर्डलाई म्यानेज युजर्स भनेर बनाउँछु हैन। अब यसमा चाहिँ हामीले के गर्ने हो, म्यानेज युजरमा के गर्ने हो, त्यसको युजरहरूको लिस्ट देखाउने हो। त्यो लिस्टलाई चाहिँ टेबलमा देखायो भने चाहिँ राम्रो हुन्छ कि हैन। त्यसको लागि चाहिँ एउटा यो हामीसँग चाहिँ टेबल्स यहीँ चाहिँ अलरेडी टेबल्स छ यो उसमा हैन, त्यो टेबल्स युज गर्यो भने पनि बेटर हुन्छ। जस्तै हामीसँग चाहिँ यही एउटा क्वेशन सोधे यसमा भन्नु यो म्यानेज युजरमा हामीले एडिट गर्न मिल्ने बनाउने हैन हो। म्यानेज युजर भने कस्तो भने यो भनेको यो पेजबाट एडिट पनि गर्न मिल्छ हैन, डिलिट पनि गर्न मिल्ने। एकै ठाउँबाट म्यानेज युजर भनेको म्यानेज गर्न मिल्यो कि तपाईले त्यो पेजमा गएर डेटा हेर्न मिल्छ, त्यहाँबाट डिलिट गर्न मिल्छ। तपाईले चाहिँ के गर्नुहुन्छ, युजरहरूलाई लिस्ट गरेर देखाउनुहुन्छ कि यहाँ, बुझ्नुभयो? हजुर त्यही नै हो म्यानेज युजर भने। म चाहिँ यसमा एउटा टेबल लिएर आउँछु हैन, एउटा टेबल्स लिएर आउँछु। यही टेम्प्लेटको चाहिँ डेटा टेबल्सलाई युज गरौँ। यसकै म टेबल्स चाहिँ युज गर्छु है, यसकै डेटा टेबल्सलाई चाहिँ म यो कार्ड बडी ओके डेटा टेबल्सलाई चाहिँ युज गर्छु। देन म्यानेज युजर कन्टेनर फ्लुडभित्र चाहिँ मैले ओके यसैलाई राखिदिन्छु। देन अब त्यसपछि यो डेटा टेबल चलाउनलाई के चाहिन्छ भने यसैको HTML चाहियो, यसैको CSS चाहियो हैन। यो त हामीसँग अलरेडी छ भनेपछि यो होला CSS चाहिँ चाहिँदो रहेछ। यो डेटा टेबलको मात्र CSS हो कि डेटा टेबलको लागि। जस्तै मैले यसलाई अब कहाँ गएर एड गर्ने हो त, मैले INC भित्रको टप पार्टमा गएर एड गरिदिने हो। यहाँ मैले के गरिदिन्छु, सरी डेटा टेबल्समा गएँ, यसलाई कपी गरेँ। देन चाहिँ म INC भित्रको एकदम टप पार्टमा गएर चाहिँ मैले के गर्छु, यसको CSS लाई राखिदिन्छु। यो भनेको चाहिँ CSS फर डेटा टेबल्स। यो डेटा टेबल्स चल्नको लागि चाहिँ त्यो टेबल चल्नको लागि CSS हो है, एसेट्स भेन्डर। त्यसपछि यसको GS पनि लिएर आउनु पर्यो। यसको GS चाहिँ यो डेटा टेबलको GS हो, यो पनि डेटा टेबल के हो, JQuery डेटा टेबलको हैन। त्यसपछि मैले के गर्छु, यसलाई पनि कपी गर्छु, यसलाई चाहिँ मैले फुटरमा राखिदिन्छु। एक ठाउँमा राखे भयो कि अरू कहीँ राख्नु परेन, एक ठाउँमा राख्यो भने सबै चल्ने भयो कि। के भन्छ हामीले चाहिँ टुक्रा पारेको भयो है, यो सबै चाहिँ डेटा टेबलको लागि ल्याब बनाएको। फर डेटा टेबल्स पछि हामीलाई यो कमेन्ट गर्यो भने सही हुन्छ। यो कोड चाहिँ केसको लागि हो त हैन, डेटा टेबल्सको फिचर्स हटाउनु पर्यो भने यसलाई हटाइदिए भएपछि ओके। देन अब त्यसपछि यहाँ चेक गरौँ म्यानेज युजरमा डेटा टेबल आयो है, हेर्नु त टेबल त आयो है। अब यसमा चाहिँ डेटा टेबल्स चाहिँ आयो। अब चाहिँ एसेट्स लिङ्किङहरू मिलाइदिउँ है। अब हेर्नु त यहाँ चाहिँ यसरी टेबल चाहिँ सर्चिङ हुने टेबल चाहिँ भयो हैन, यसरी चाहिँ सर्चिङ हुन्छ। देन त्यसपछि चाहिँ यो डेटा टेबल्सलाई चाहिँ अब कुन पेजमा हो, हामी म्यानेज युजर पेजमा जाउँ। अब अलमोस्ट तपाईँहरूले
मजासँग गर्न सक्नुहुन्छ है। म्यानेज युजर पेजमा गएर चाहिँ म यो डेटाहरू यहाँ यत्रो धेरै डेटाहरूलाई फाल्छु होइन, हामीलाई चाहिने मात्र अहिले। अब ट्याब्लेटिङ गर्नु पऱ्यो नि त। यही टेबल बनाउनलाई कति टाइम लाग्थ्यो होइन, यति वर्ष सजिलो भयो। ओके देन डोन। त्यसपछि अब हामीलाई के चाहिन्छ तपाईँ युजरलाई देखाउनको लागि? हामीलाई नेम इमेल पासवर्ड देखाउने कुरा हुन्न कहिले पनि। पासवर्ड हामीले कहिले पनि देखाइन्न युजरको। नेम इमेल र स्टाटस देखाइन्छ, युजर एक्टिभ हो कि इनएक्टिभ हो। देन के देखाइन्छ म हजुरलाई भन्छु। एउटा एसएन देखाइन्छ, एसएन, देन नेम इमेल, त्यसपछि स्टाटस देखाइन्छ होइन। त्यसपछि यहाँ अगाडिपट्टि चाहिँ एउटा एउटा चाहिँ एक्सन भनेर देखाइन्छ। एक्सन भनेको त एडिटहरू गर्नको लागि बनाएको है। त्यसपछि त्यही चिजलाई चाहिँ मैले कपी गर्छु, यसमा नै त्यही चिज नै त हो। यो फुटरमा देखिनको लागि हो, सरी। देन त्यसपछि अब यो ल हेरौँ एकचोटि है। एक्सन, एसन, नेम इमेल स्टाटस, यसलाई यसरी फाल्छौँ भइरहेछ। देन अब यसमा चाहिँ फर इक्जाम्पल जस्ट म डेमो डेटा देखाइरहेको छु। एक्सनमा के हुन्छ एक्चुअली? एक्सनमा चाहिँ एक्सनमा बटन देखिने हो, बिफोर बटन होइन। एक्सनमा एक्चुअली के हुने होइन, यसमा चाहिँ भ्यू बटन पनि म तपाईँलाई बनाइदिन्छु होइन। भ्यू बटन बनाउँदा नि हुन्छ, नभए त्यो एडिट भने कि भ्यू हो होइन। एडिट डिलिट, एडिट डिलिट होइन। बटन एक्सेस, बटन यसमा एक्सेस चल्छ एसएम। ओके एडिट र डिलिट भयो। अब चाहिँ त्यसपछि डेटाबेस इक्जाम्पल भन्नेलाई चाहिँ के गरौँ? म्यानेज युजर भनेर देखाउँ। तपाईँले अब चाहिँ ट्याप सिम्पल म्यानेज युजर भन्ने भयो। त्यसपछि एडिटको कलर चाहिँ एउटा बनाऊ होइन। एडिटको कलर चाहिँ प्राइमरी होइन कि, एडिटको कलर चाहिँ एउटा कुन कलर दिउँ भने इन्फो कलर, डिलिटलाई चाहिँ डेन्जर भइहाल्यो होइन। एडिट र डिलिट भयो। त्यसपछि यो भनेको सर्चिङ भयो। त्यसपछि अब म्यानेज युजर भनेको एक्चुअली के हो? यहाँ युजरहरूलाई डेटाबेसबाट ल्याएर फेच गरेर देखाइदिने हो। मैले यसलाई चाहिँ धेरै एकदम एक्सप्लेन गरिनँ है, अलरेडी मैले तपाईँहरूलाई धेरै टाइम चाहिँ गराइसकेको छु। फेरि म चाहिँ अब के गर्छु, म्यानेज युजर भन्ने पेजमा चाहिँ डेटाबेस हाम्रो सबै अलरेडी कनेक्सन छ। म चाहिँ अब डेटाबेसमा भएको डेटालाई ल्याएर चाहिँ यहाँ ल्याएर के गर्छु देखाउँछु। सिम्पल मैले पिएचपी को कुरा स्टार्ट गरेँ। यो टिआरको अगाडि, यो टेबल रोको अगाडि यसलाई लुपिङ गर्ने त हो। त्यसपछि मैले एउटा क्वेरी लेख्छु, सेलेक्ट क्वेरी होइन, इक्वल टु सेलेक्ट अल फ्रम युजर्स, सबै युजर्सहरूलाई सेलेक्ट गर्ने। देन सेलेक्ट रिजल्ट इक्वल टु MySQL क्वेरी कनेक्ट सेलेक्ट क्वेरी होइन। अनि वाइल डेटा इक्वल टु MySQL, यो मैले लेखेँ है। MySQL फेज मैले अलरेडी तपाईँहरूलाई राम्रोसँग बुझाइसकेको छु सबै। रिजल्ट देन मैले अब यो बिचमा चाहिँ त्यसलाई गर्न पाउँछु। देन यसलाई चाहिँ मैले के गर्छु, यहाँभित्र ल र राखिदिन्छु। ओके देन डन। जतिवटा युजर छ त्यतिवटा यहाँ लुप हुन्छ, लुप भयो। अब यहाँ चाहिँ युजरको डेटा देखाउनु पऱ्यो। यसमा के देखाउने हो? नेम देखाउने हो। पिएचपी स्टार्ट गर्नुहोस्, पिएचपी क्लोज गरिदिनुहोस्, डेटा नेम देखियो होइन। देन त्यसपछि सरी यहाँ चाहिँ एसएन देखाउने रहेछ। ओके यसलाई चाहिँ मैले कपी गरेर कहाँ राख्छु, यहाँ राख्छु। सरी यसलाई चाहिँ मैले कपी गरेर यहाँ राख्छु। कता जान्छ? ओके नेम, त्यसपछि यसमा के देखाउने हो? यसमा इमेल। हामीले पासवर्ड कहिले पनि देखाइन्न है, पासवर्ड कहिले पनि देखाइन्न, किनभने डेटाबेसमा पासवर्ड जे हुन्छ त्यो हामीले बुझ्दा पनि बुझिन्न, पासवर्ड चाहिँ देखाउने पनि होइन। त्यसपछि अब यसमा स्टाटसमा के देखाउने? स्टाटस देखाउने हो।
थोरै लजिक लाउनु स्टाटसमा अन युजरलाई कहिले पनि तपाईँले वेबसाइट कसलाई बनाउने हो नर्मल युजरलाई बनाउने हो तपाईँ एउटा डेभलपर हो तपाईँले पो बुझ्नुहुन्छ यो अन भनेको एक्टिभ हो यो युजर चाहिँ एक्टिभ छ भनेर बुझ्नुहुन्छ तर उसले त बुझ्दैन नर्मल युजरले त बुझ्दैन त्यही भएर यसमा हामीले के गर्ने एक्टिभ र इनएक्टिभ भनेर देखाउने त्यसको लागि सिम्पल म लजिक सिकाउँछु है के गर्ने भने इफ डेटा स्टाटस हैन स्टाटस इक्वल टु 1 यदि 1 छ भने के गर्ने सिम्पल तपाईले के प्रिन्ट गर्नुस् इको एउटा इको एक्टिभ हो इको एक्टिभ गरिदिनुस् भन्नु त डबल इक्वल टु 1 होला नि हैन इक्वल टु 1 हो कि एकदम इक्वल डबल इक्वल टु 1 यो दुईटा इक्वल टु हो है इक्वल टु तर मेरोमा के हुन्छ दुईटा इक्वल टु ले यसरी जोडिन्छ कि ओके एक्टिभ र इनएक्टिभ देखियो हैन यसलाई चाहिँ तपाईहरुले यसलाई कुनै एउटा बटनले यसलाई स्पेसिफाई गरे पनि हुन्छ नभए चाहिँ हैन एउटा टेक्स्ट कलरले गरे पनि हुन्छ यदि एक्टिभ देखिने हो भने चाहिँ यसलाई थोरै यसलाई स्क्यान इको यही भित्र चाहिँ एचटीएमएल लेखिदिनु हुन्छ के ईएसपी त्यही भएर एकदमै बेस्ट छ के तपाईले चाहिँ हैन गर्न मिल्छ मजासँग इको यसरी चाहिँ अब तपाईहरुले फेरि यहाँ चाहिँ उ गर्न मन लाग्यो त्यो चाहिँ डेटा स्टाटस एक्चुअली यहाँ चाहिँ त्यो गर्नु परेन स्टार्ट स्प्यान एक्टिभ यसमा चाहिँ स्टाइल गर्नु मन लाग्यो स्टाइल चाहिँ एक्टिभ हुँदाखेरि कस्तो हुन्छ स्टाइल कलर ब्लू गरिदिनु हैन ब्लू भयो नि त एक्टिभ भयो भने ब्लू होइन तपाईँले आफ्नो एउटा कलर दिन सक्नुहुन्छ कि तर यहाँ अलरेडी बाहिर डबल क्युटेसन छ भने भित्र चाहिँ डबल क्युटेसन दिन पाइन्न है सिङ्गल क्युटेसन दिनुपर्छ इनएक्टिभ छ भने सिम्पल इनएक्टिभ भयो भने चाहिँ फेरि त्यसलाई के गरिदिने अर्को एउटा तपाईँलाई क्लास स्पेसिफाई गरे पनि हुन्छ है क्लास स्पेसिफाई गरे पनि हुन्छ स्टाइल स्पेसिफाई गरे पनि एउटै हो क्लास स्पेसिफाई गरेर यसको टेक्स्ट यसलाई चाहिँ प्राइमरी राखिदिने यसलाई चाहिँ टेक्स्ट वार्निङ राखिदिनुहोस् भइहाल्छ होइन यो प्राइमरी देखियो नि त एक्टिभ देन त्यसपछि भइहाल्यो अब यो एसएनमा के देखाउने हो एसएनमा चाहिँ 1 2 3 देखाउने हो होइन त्यो एसएनको लागि चाहिँ मैले अलरेडी तपाईँलाई एउटा लजिक सिकाएको थिएँ एसएन इक्वल टु 0 बनाउनुहोस् यो वाइल भित्र चाहिँ एसएन इक्वल टु एसएन प्लस 1 गर्नुहोस् देन यहाँ चाहिँ एसएन प्रिन्ट गरिदिनुहोस् होइन सजिलो एसएन देन डोन होइन अब हाम्रो अलमोस्ट सबै काम सिकियो म्यानेज युजरमा देखाउनु पर्ने कुराहरू अब त्यसपछि अब यहाँ अर्को कुरा देखाउनु पर्ने कुरा के हो भने अब एडिट गर्न मिल्ने चिज होइन एडिट गर्न मिल्ने र डिलिट गर्न मिल्ने कुरा हो एडिट गर्न मिल्ने र डिलिट गर्ने कुरा चाहिँ बनाउने हो र एडिट र डिलिट चाहिँ सिम्पल अब एडिट र डिलिट गर्ने कुरा चाहिँ बनाउनु लागि अब के गर्ने यसैमा यहाँ लिङ्कमा चाहिँ एचआरएफमा कहाँ पठाउने तपाईँलाई एडिट गर्न एडिट user.php पेजमा पठाउने विथ आइडी इक्वल टु के पठाउने PHP मा स्टार्ट गर्छु देन इको डेटा आइडी हैन जब यसको आइडीहरु चाहिँ देखियो डिलिटमा पनि सेम गर्ने हो डिलिटमा पनि सेम काम चाहिँ गर्ने हो तर अबदेखि तपाईले डिलिट भन्ने कुरालाई चाहिँ सबै डिलिटका कुराहरु छ नि डिलिट भन्ने कुरा चाहिँ तपाईले एडिटलाई चाहिँ के गर्नुहुन्छ तपाईले यही बाहिर राख्नुहुन्छ यसरी हैन एडिट तपाईले एड एडिट डिलिट सबै यहाँ बाहिरै गर्नुहुन्छ तर यो एडमिन भित्रको बाहिर है एडमिन भित्र यहाँ बाहिर के गरेको छैन है मैले हेर्नु त सबै काम मैले एडमिन भित्र मात्र गरिरहेको छु एड युजर हैन म्यानेज युजर सबै एडिट युजर यही गर्नुहुन्छ तर तपाईले यो डिलिट गर्ने काम चाहिँ अलिकति यो हुन्छ नि डिलिट भन्ने चाहिँ अलिकति कन्फिडेन्शियल कुरा हो र यस्ता कुराहरुलाई चाहिँ तपाईले एउटा फोल्डर बनाउनुस् प्रोसेस भन्ने फोल्डर बनाउनु डिलिट भनेको जस्ट यहाँ प्रोसेस मात्र हुने हो नि त
त्यो भएर चाहिँ यहाँभित्र गएर गर्ने कि डिलिट चाहिँ प्रोसेसभित्र गएर डिलिट युजर डट पिएचपी है, डिलिट युजर डट पिएचपी त्यहाँ पठाउनुहोस् डिलिट गर्नको लागि चाहिँ। देन अब यो चाहिँ डिलिट गर्दाखेरि कहाँ जान्छ, प्रोसेसभित्र जाने हो नि त, प्रोसेसभित्रको डिलिट युजर डट पिएचपीमा जाने हो। म एडिट युजर र डिलिट युजर पनि बनाइदिन्छु है त। म एडिट युजरमा गएँ, एडिट युजर भनेको एक्चुअली तपाईँले एडिट युजर बनाउँदै हुनुहुन्छ, हेर्नुहोस् के गर्ने सजिलो उपाय, एड युजरलाई कपी गर्नुहोस् हो, एडिट युजरमा पेस्ट गर्नुहोस्। अब मैले यसलाई क्लिक गरेँ, एडिट युजरमा नै देखिने त सेम हो, पहिलाको डेटा देखिने हो एडिट युजरमा। मैले हेऱ्यो यसलाई चाहिँ एडिट युजर गरेँ हो, एडिट युजर बनाएँ। त्यसपछि यो नेममा चाहिँ अब पहिलाको नेम देखाउनु पऱ्यो भनेपछि म यहाँ टपमा चाहिँ के गर्छु भने त्यो डेटाहरूलाई लिन्छु, नभए होइन योभन्दा तलपट्टि गएर यो हेडरभन्दा तल अरू कतै यहाँभन्दा तल गर्दा पनि हुन्छ। म के गर्छु भने यो माथिको यो आइडी लिन्छु, यो आइडी लिएर यो आइडी अन भएको मान्छेको डिटेल्स, त्यो 1 नम्बरको डिटेल्सलाई लिएर चाहिँ म यहाँ देखाइदिन्छु। सिम्पल म यसको क्वेरी लेखेँ, अब सेलेक्ट गरेर देखाउने हो, नभए सेलेक्ट क्वेरी गर्नु होइन, सेलेक्ट क्वेरी सेलेक्ट फ्रम युजर्स, सेलेक्ट फ्रम युजर्स वेयर आइडी इक्वल टु आइडी, देन सेलेक्ट रिजल्ट इक्वल टु MySQLi query connect select query, then if select result then to select। अब यो भइसकेपछि अब तपाईले के गर्नु, त्यसमा सिम्पल एउटा रो बनाउनु, सेलेक्ट रो इक्वल टु सेलेक्ट रिजल्ट अनि फेज एसो गर्नु। बस यो चाहिँ के हुन्छ एसोसिएटिभ एरेमा आउँछ। त्यसै हामीलाई के लिनु छ भने युजरको नेम लिनु छ होइन, नभए चाहिँ डाइरेक्ट सेलेक्ट रो भन्नेलाई के गर्नु पर्दैन, यति भएपछि भयो, डेटा सेलेक्ट भइसक्यो डेटाबेसबाट, आइडी यो आइडी भएको मान्छेको डेटा सेलेक्ट भइसक्यो। म यहाँ कमेन्ट लेख्छु टु सो डेटा वन युजर क्लिक एडिट डेटा होइन। त्यसपछि अब यहाँ चाहिँ हामीले सिम्पल यो भ्यालुमा चाहिँ डेटा लगेर हाल्न सकिन्छ, देखाउन सकिन्छ। सरी भ्यालुमा लगेर चाहिँ यो नेमको यहाँ कतिवटा भ्यालु भन्ने कुरो राखिदिनु। त्यस यहाँबाट तपाईँले डेटा चाहिँ देखाउनुहोस्। अब इको गरिदिनुहोस्, सिलेक्ट रो, यहाँ चाहिँ नेम गरिदिनुहोस्, सरी सिलेक्ट रो नेम, किन काम गरेको छैन है। सिलेक्ट रिजल्ट, select from users where ID equal to ID, select result MySQL query connect, select query, select row, select result fetch SO, then select name equal to select row name equals select name। फिर से म क्लिक गर्छु, सरी हाम्रो किन चलिरहेको छैन, किन एरर आएको छ भने मैले यहाँ चाहिँ उगाडे यो माथिको गेट मेथडबाट आइडी लिनै बिर्सेको छु है। माथिबाट गेट मेथडबाट तपाईहरुले के भन्नु भने इफ इज सेट, माथिबाट आइडी त लिनु पर्यो, इफ इज सेट गेट मेथडमा आइडी आइरहेछ भने आइडी इक्वल टु गेट आइडी भनेर त लिनु पर्यो। त्यसरी नलिँदा त्यो आइडी भन्ने भ्यारिएबलमा डेटा आउनु। अब चाहिँ मजासँग चल्छ। नर्मल एररहरु छोडेर आउँछ है। कसै भयो यहाँ नेम पनि देखियो हैन। सिम्पल अब के गर्दिनु भने यो सिलेक्ट रोमा डेटा आउँछ। सिलेक्ट रो भन्ने एउटा एरे हो। त्यसपछि तपाईहरुले यहाँ भ्यालुमा के गर्दिए मैले PHP को सिलेक्ट रो गर्दिए, सिलेक्ट रो। देन यसमा पनि के गर्छु मैले भ्यालु PHP को सिलेक्ट रो इमेल। पासवर्ड चाहिँ हामीले कहिले पनि एडिट गर्दाखेरि पासवर्ड शो गरिन्न के। पासवर्ड जहिले पनि कहिले पनि चेन्ज त्यतिकै एडिट गर्न पाइन्न। पासवर्ड चाहिँ कि त चेन्ज गर्न पाइन्छ,
पासवर्ड चेन्ज गर्नलाई फेरि के गर्नुपर्छ यत्तिकै चाहिँ चेन्ज गरेर चाहिँ हुँदैन पासवर्ड है त्यो भएर चाहिँ पासवर्डमा चाहिँ यसमा चाहिँ अटो कम्प्लिट अफ गरौँ नभए पासवर्डको चाहिँ लागि चाहिँ हामीले छुट्टै बनाउनुपर्छ कि चेन्ज पासवर्ड भनेर चाहिँ छुट्टै एउटा चाहिँ फिचर बनायो भने चाहिँ अझ बेटर हुन्छ पासवर्डको लागि चाहिँ यत्तिकै चेन्ज गर्न दिनुभन्दा चाहिँ त्यो राम्रो है पासवर्डको चाहिँ हामीले कहाँ छु एडिट युजरमा माथिको एडिट युजर बनाएर देखाउनु पऱ्यो र हामीले पहिलाको पासवर्ड चाहिँ देखाउनु हो कि कहिले पनि पासवर्ड चाहिँ ओके त्यो भयो देन कन्फर्म पासवर्ड कि त नयाँ पासवर्डलाई यसरी चेन्ज गर्न सकिन्छ तर पासवर्ड चाहिँ त्यति चेन्ज गर्न नदिने किनभने पासवर्ड चेन्ज गर्नलाई पहिलाको पासवर्ड थाहा हुनुपर्छ होइन यदि युजरलाई त तर यो चाहिँ सुपर एडेन्ट भएको हुनाले पासवर्ड हुन्छ चेन्ज गर्न दिए पनि हुन्छ युजरको पासवर्ड चाहिँ होइन पासवर्ड हाल्छ फेरि कन्फर्म पासवर्ड हाल्छ अनि चेन्ज हुन्छ केही पनि प्रब्लम चाहिँ हुन्न है ओके तर पासवर्ड चाहिँ पहिलाको पासवर्ड चाहिँ नदेखाउने किनभने यो पासवर्ड त ह्यास हुन्छ यो देखाएर त कामै छैन अनि यसलाई चाहिँ प्लेन टेक्स्टमा हामीले कन्भर्ट गर्न पनि सक्दैनौँ भनेपछि पासवर्ड नदेखाउने यदि युजरले चेन्ज गर्न चाहन्छ भने चेन्ज चाहिँ गर्न सक्छ किन मैले के गर्छु सिम्पल यहाँ यो सबै चिजहरू भइरहेछ अलरेडी चलिरहेछ होइन यसमा सिम्पल क्वेरी मात्रै चेन्ज गर्ने हो कि अपडेट क्वेरी गरिदिन्छु होइन इन्सर्ट क्वेरीलाई मैले अपडेट क्वेरी बनाइदिन्छु अब इन्सर्ट इन्टु युजर्सको ठाउँमा मैले के गर्छु सिम्पल अपडेट युजर्स सेट नेम इक्वल टु नेम इमेल इक्वल टु email password equal to password equal to password where id equal to id यति गरेपछि अब के हुन्छ अपडेट पनि भयो रेकर्ड इज अपडेटेड लेख्दै भयो रेकर्ड इज अपडेटेड रेकर्ड कुड नट बी अपडेटेड सक्सेसफुली यदि भएपछि अपडेटिङको काम पनि हुन्छ अब पहिला चाहिँ हाम्रो अपडेटिङ भइसकेपछि तर अपडेट भइसकेपछि के अरे रेकर्ड इज अपडेटेड सक्सेसफुल्ली भनेर चाहिँ यहीँ नराख्ने कि खास हामीले कहाँ पठाउने यदि अपडेटेड भइसकेपछि इको हेडर लोकेसन कहाँ पठाउने भने म्यानेज युजर डट पीएचपीमा पठाउने म्यासेज इक्वल टु सक्सेस भनेर पठाउने मानौ एसडिएफ के भन्यो जस्तै अब त्यो पेजमा पठाउने हो होइन भयो एसडिएफ then SDF यहाँ चाहिँ के एरर आएछ भने क्यान नट मोडिफाई हेडर इन्फर्मेसन हेडर्स आर अलरेडी सेन्ड बाई आउटपुट स्टार्टेड विथ त्यो साइड बारमा चाहिँ हामीले अलरेडी चाहिँ त्यो हेडरलाई चाहिँ गरिरहेको छौँ त्यो भएर चाहिँ यसको ठाउँमा चाहिँ सिम्पल रिडिरेक्सन युज गर्दा पनि हुन्छ त्यो मेटा रिडिरेक्सन होइन ताकि त्यो एचटिएमएलको मेटा रिडिरेक्सन युज गर्दा नै हुन्छ इको त्यो एचटिएमएलको जुन मेटा रिडिरेक्सन हुन्छ नि त्यसलाई ल्याएर हाल्दा पनि हुन्छ जुन सिम्पल एचटिएमएलको मेटा रिडिरेक्सन ल्याएर चाहिँ मेटा भन्ने ट्याग हुन्छ एचटिएमएलमा मेटा रिडिरेक्सन भनेर हाल्नु होइन अनि त्यसले चाहिँ कति सेकेन्डमा चाहिँ उ गर्छ भने सिम्पल मेटा भन्ने ट्याग हुन्छ इको मेटा है इको मेटा अनि एचटीटीबी इक्यू इक्वल टु 0 इक्यू इक्वल टु 0 नभए यसलाई मैले यसैलाई उ गरिदिएँ है यसैलाई कपी गरिदिएँ अहिलेको लागि सरी यो भयो यो मैले पीएचपीलाई यहीँ क्लोज गरिदिन्छु अनि यता उसलाई चाहिँ यहीँ स्टार्ट गरिदिन्छु है पीएचपीलाई चाहिँ यहीँ स्टार्ट गरिदिन्छु
देन http रिफ्रेश कन्टेन्ट चाहिँ इक्वल टु 0 देन अब यसलाई कहाँ पठाउने भने म्यानेज user.php के पठाउने म्यासेज इक्वल टु एडिट सक्सेस होइन SUCCU सक्सेस ओके अब युजर्समा जाउँ म्यानेज युजर्स यसलाई एडिट गरौँ एसडिएफ लाई चाहिँ बनाऊ harithapa@gmail.com ओके खासमा योबाट टेस्ट नगरौँ एकदम स्लो चल्छ यो ब्राउजर योबाट गरौँ है म्यानेज युजर्स एडिट गरौँ पासवर्ड चाहिँ SDFGHKL देन सबमिट एडिट भयो होइन हेर्नु त एडिट भयो नि ओके देन त्यसै गरी अब यसलाई डिलिट गर्नु पऱ्यो भने डिलिट फिचर पनि बनाउन सक्यो होइन ताकि डिलिट फिचर पनि बनाउन सक्यो त्यो डिलिट फिचरहरू पनि तपाईँहरूले गर्दा पनि हुन्छ डिलिट फिचर के हुन्छ यो डिलिट फिचर हजुरहरूले नै बनाउनु छ कि मै बनाइदिउँ हुन त मै बनाइदिन्छु है डिलिट फिचर ओके सिम्पल म डिलिट पेजमा गएँ जब चाहिँ यो म्यानेज युजर पेजमा यो डिलिट थिचिन्छ त्यसपछि कहाँ जान्छ प्रोसेसको डिलिट युजर.php जान्छ यो पेजमा आयो त्यसपछि सिम्पल यहाँ चाहिँ के गर्ने एक्चुअली काम के हो भने यदि सेट त्यो आइडी लिगो भने आइडी इक्वल टु पोस्ट आइडी त्यसपछि सिम्पल एउटा क्वेरी बनाउने डिलिट क्वेरी मात्र लेख्दा पनि हुन्छ है केही पनि प्रब्लम हुन्न डिलिट फ्रम युजर्स वेयर आइडी इक्वल टु आइडी देन result equal to match query connect delete query then if delete result then equal यदि delete भइसकेपछि फेरि के गर्ने यसलाई चाहिँ उता पठाउने echo header लोकेसन कहाँ पठाउने म्यानेज एक्चुअली बाहिर निस्किने म्यानेज user.php मा पठाउने else echo header location manage user.php message equal to delete error होइन message equal to delete success लाई डिलिट गर्नुहुन्छ process admin process delete user.php if set post id delete from users अब यहाँ चाहिँ के गर्नु पर्यो डेटाबेस यो पेजमा त हामीले डेटाबेस कनेक्ट गरेको छैन भनेपछि रिक्वायर के गर्नु पर्यो डेटाबेस कनेक्सन गर्नु पर्यो एकचोटि बाहिर निस्क्यौँ त्यसपछि फेरि बाहिर निस्क्यौँ कनेक्सनमा जाउँ कनेक्सनभित्र config.php मा जाउँ देन डेटाबेस कनेक्सन भयो ओके देन यो डिलिट थिचो डिलिट मेबी अब चाहिँ हुनुपर्छ है यो गरेपछि कहाँ जान्छ डिलिट प्रोसेसभित्रको डिलिट युजरमा जान्छ डिलिट युजर कनेक्सन भयो कि भनेर चेक गर्नको लागि चाहिँ यो कनेक्सन भन्ने फोल्डरमा जाने config.php मा जाने यसलाई एकछिनलाई चाहिँ यस्तो गरिदिने है देन थाहा हुन्छ कनेक्सन भएको कि नै डेटाबेस कनेक्सन सक्सेसफुल डेटाबेस कनेक्सन भइरहेछ यसलाई गर्दै भयो देन डिलिट युजरमा जाम तर चाहिँ डिलिट भइरहेको छैन है आइडी इक्वल टु पोस्ट आइडी हामीले डिलिट चाहिँ केसमा पठाएको छौँ पोस्ट आइडीमा पठाएको छौँ हामीले गेट मेथडमा पठाइरहेको छौँ एरर चाहिँ हाम्रो के हो यो चाहिँ आइडी त माथि पठाइरहेको छौँ युआरएलमा युआरएल भनेको त्यो गेट मेथड हो यो चाहिँ के लेख्नु पऱ्यो गेट लेख्नु पऱ्यो देन डिलिट भयो नि है हेलो देखिरहनु भएको छ ओके यसरी नै तपाईँहरूले मैले अब एड युजर बनाएँ होइन यसरी नै युजरको मैले चाहिँ युजर एड हुने बनाएँ यसै गरी
युजर एड हुने बनाएँ। अब यो युजरलाई चाहिँ अब यो एड भइसकेपछि पनि यसलाई कहाँ पठाउने हो भने एक्चुअली म्यानेज पेजमा पठाउने हो कि जहिले पनि। एड युजरमा पनि यो एड भइसकेपछि यो हेडर लोकेसन भन्नाले यसलाई चाहिँ उसमा पठाउने हो होइन। यसको लागि त्यही वाला युजर दा हुन्छ भन्नाले एडिट पेजमा मैले युज गरेको थिएँ नि केही मेटा रिडाइरेक्सन युजर दा हुन्छ। एड युजरमा पनि यही PHP चाहिँ क्लोज गरिदिनु। देन एड सक्सेस सक्सेसफुली एड भयो होइन। एड भएपछि यहाँ आयो। मानौ कि मलाई यो चाहिँ चेन्ज गर्नु पऱ्यो। त्यसमा मैले के गर्छु यो चाहिँ मैले एडिट गर्छु। एडिट भयो होइन। यसरी चाहिँ एड एडिट डिलिट भयो। यसै गरी अब तपाईँहरूले यहाँ के गर्नु पऱ्यो सिम्पल अब तपाईँहरूले अब स्लाइडर गर्नुहोस्। अब त्यसपछि तपाईँहरूले गर्नुहोस् है। युजर्स मैले बनाइदिएँ यो मैले गरिसकेँ। तपाईँहरूले अब यसै गरी स्लाइडर्सको गर्नु पऱ्यो कि अब तपाईँले स्लाइडर्सको गर्दा म सबै कोड पठाइदिन्छु। केही गर्नु छैन तपाईँले जस्ट हेर्दै कपी पेस्ट गर्दै गर्नु छ। एउटा क्वेसन सोध्छु। हजुर हजुर भन्नु त सर। हुन्छ भन्नु। यो डैशबोर्ड र यो स्लाइडर जुन आएको छैन हरेक पेजमा त्यसको लागि चाहिँ डैशबोर्डको सुरुमा कपी के अरे कोड नै कपी गरिदिएर अनि बल्ल यो छुट्टै यसको छुट्टै बनाउन सुरु गरे हुन्छ। एकदम मजासँग हुन्छ। तपाईँले अब अझ यो एड युजरलाई नै कपी गरेर एड स्लाइडर भन्ने बनाए भइहाल्यो नि। जस्ट फिल मात्र चेन्ज गरे भयो। त्यस्तोमै प्रब्लम आएको थियो कि अस्ति मैले यो सबै बनाइसकेको थिएँ युजर स्लाइडर सबै बनाइसकेको थिएँ। हजुर हजुर यही एड युजरलाई युज गर्नु एड स्लाइडरमा म्यानेज स्लाइडरमा यही म्यानेज युजर पेजलाई युज गर्नु केही बनाउनै परेन तपाईँले। युजरलाई इन्टरफेरेन्समै राख्नुपर्छ कि अब यतिकै यो युजर भनेर नर्मल मात्रै राख्यो भने यस्तै कि इन्टरफेरेन्स छुट्टा राख्नुपर्छ होइन पर्दैन। यही ठिक छ। यही यसरी नै हो राख्ने नै भइरहेछ त यही होइन। अनि एकचोटि मेरो कस्तो हुन्छ भने जस्तै हामीले चाहिँ युजरलाई चाहिँ ड्रप डाउन गर्दाखेरि सबै कुरा ड्रप डाउन भएको थियो हो त्यो भएको थियो। त्यसलाई मैले अघि तपाईँलाई भनिसकेँ सिकाएको छु यहाँ यताबाट है। अब साइड बारमा अब तपाईँले के गर्ने त सिम्पल भने तपाईँलाई अब मानौ कि मैले अब के गरेँ सबै बनाउनु छ। तपाईँलाई यो हेर्नुहोस् साइड बार स्लाइडर्स बनाउनु छ भने सबैभन्दा पहिला तपाईँ स्लाइडर्सको डेटाबेस बनाउनुहोस् होइन। डेटाबेस बनाउनु स्लाइडरको। यहाँ मैले डेटाबेस बनाइसकेको छु। त्यसपछि अब तपाईँ के गर्नु सबैभन्दा पहिला स्लाइडर्सलाई यहाँ साइड बारमा एड गर्नु। त्यसको लागि तपाईँ कहाँ जानु साइड बारमा जानु। साइड बारमा गए त्यसपछि यही युजर्सलाई कपी गर्नु। युजर्स भन्ने चिजलाई कपी गर्नु। यति हो नि त लिस्ट। यसलाई कपी गर्नु। त्यसपछि यहाँ तल अब के गर्नु अर्को सरी तर दुइटै खोलियो होइन। यो के भयो यसको आइडीहरू जुद्यो कि जस्तै त्यो मैले अलरेडी सिकाइसकेको छु। दुईवटा आइडीहरू जुद्यो। त्यसपछि अब के गर्ने त भने यहाँ एरियापट्टि जानुहोस् तपाईँ कोडमा। यो माथिको हेर्नु त माथिकोमा मैले डेटा टार्गेट के गर्छु कोल्याप्स युजर गरेको छु। युजर्स कोल्याप्स युजर्स यसै गरी तलपट्टिकोमा के गरिदिनु अब त्यो डेटा टार्गेटलाई कोल्याप्स युजर्स होइन हेऱ्यो युजर्सलाई चाहिँ एकैचोटिमा तपाईँले चाहिँ स्लाइडर्स होइन एकैचोटिमा झन् कति सजिलो हुँदो रहेछ। यो युजर्स अनि यो तिनवटा युजर्स बुझ्नुभयो। यो तिनवटाले चल्ने हो नि त। त्यो भएर सिम्पल तपाईँले यो नभए कोल्याप्स युजर्सलाई चाहिँ के गर्नु कोल्याप्स स्लाइडर्स गरिदिनुहोस्। त्यसपछि अब तपाईँको मजासँग चल्छ यो मात्र भयो। अब तपाईँले जस्ट हजुर भन्नु होइन लगइन अहिले नगर्नु। लगइनको म गरौँला पहिला तपाईँहरू सबै क्रुड भ्याउनु अनि बल्ल चाहिँ लगइन गरौँला। एउटै होस् सेम होस् सबै पहिला भित्रको चिज सबै बनाउनु। यी भयो त हेर्नु त लगइन म फेरि लगइन बनाउँ ल। पहिला यो सबै चिजहरू भ्याउनु न भयो त यो युजर एड स्लाइडर म्यानेज स्लाइडर। अब एड स्लाइडर र म्यानेज स्लाइडरमा सिम्पल तपाईँले के गर्ने हो एड स्लाइडर डट PHP म्यानेज स्लाइडर भनेपछि तपाईँ साइड बारमा दुईचोटि अर्कोचोटि आउनै पर्दैन। एड स्लाइडर डट PHP बुझ्नुभयो नि म्यानेज स्लाइडर डट PHP भइहाल्यो। योभन्दा तलको चाहिँ मैले अहिलेको लागि फालिदिन्छु सरी।
सरी कताबाट थिचिन्छ ओके भइहाल्यो होइन यसरी बुझ्दै सर ओके ल यसरी नै चाहिँ हजुरले बनाउनु पऱ्यो कि तपाईँले अब प्र्याक्टिस नै गर्नुभएको छैन अब यो मजासँग प्र्याक्टिस गर्नु पऱ्यो अब भोलि चाहिँ म कसले त्यही त कसले के गर्नुहुन्छ कसले सबै भ्याउनु छैन जस्तै अब मैले हुन्छ हुन्छ ल अब म हेरौँ ल अब यो स्लाइडर्सको बनाउनुहोस् तपाईँहरूले न्युजको पनि बनाउनुहोस् यो इमेज छ नि इमेज अपलोड गर्ने नबनाउनुहोस् जस्ट सिम्पल इमेजको ठाउँमा यस्तै हो नेम भने जस्तै यहाँ चाहिँ इमेजको लिङ्क लगाएर हाल्ने हो कि img.jpg भनेर लिङ्क लगाएर यसरी नै हाल्ने हो अनि न्युजको नि बनाउनुहोस् यसरी नै मतलब सबै चिज इभेन्ट्सको नि बनाउनुहोस् कोर्सेसको बनाउनुहोस् होइन यसरी बनाउनु पऱ्यो कि स्टुडेन्ट्सको भोलि चाहिँ म यो टाइममा पनि तपाईँलाई बनाउन नै लाउँछु म चाहिँ प्रोग्राम मात्रै हेरिदिन्छु कि साइड कन्फिगको पनि बनाउनु स्टार लगाएको नबनाउनु त्यो त फ्रन्ट एन्डतिरबाट बनाउने हो अनि यी चिजहरू बनाउनुहोस् होइन त्यसपछि तपाईँले धेरै सिक्नुहुन्छ ओके ल अब यी कुराहरू चाहिँ हजुरले बनाउनुहोस् यो सबै भ्याउनुहोस् त्यसपछि लास्टमा लगइन बनाए हुन्छ है सिम्पल मैले एउटा क्रुड कम्प्लिट गर्दैछु अब हेर्दै यसैको कोड हेर्दै गर्दा पनि हुन्छ म चाहिँ जिपिङ गरेर चाहिँ हजुरलाई पठाइदिन्छु ओके हजुर हजुर केही छ आजको क्वेसन हुन्छ आजको क्वेसन के छ अरू क्वेसन यहीँ क्लियर भयो मेरो ठ्याक्कै यो डैसबोर्डको त तल माथि मिलिरहेको थिएन अस्ति